आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम टाइम टू टक मा स्वागत गर्छु म हरिसुन्दर छुका भक्तपुर टाइम्स र भातगाउँ टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी समसामयिक राजनीति अर्थ सँग सम्बन्धित रहेर कुराकानी गर्दै आइरहेका छौँ आजको यो प्रस्तुतिमा हामी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अनि नेकपा माओवादी केन्द्र भक्तपुरका पूर्व जिल्ला अध्यक्ष र अर्थ राजनीतिक विश्लेषक अनि लेखक डिपी ढकालसँग समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ म उहाँलाई कार्यक्रममा स्वागत गर्छु धन्यवाद तपाईँलाई व्यस्त त हुने समय नै भयो यो किनभने मङ्सिर चार आउन अब त्यति धेरै समय बाँकी छैन चटारोबाटै सुरु गरौँ तपाईँको चटारो कस्तो छ केन्द्रीय सदस्य हुनुभएको चटारो नै छ अब हाम्रो हिजोसम्ममा हामीले उम्मेदवारहरू सिफारिस गर्ने हाम्रो कार्यतालिका थियो जिल्लाहरूबाट त्यो काम हामीले कुशलतापूर्वक सम्पन्न गरेका छौँ र अब प्रदेशले पनि उम्मेदवार टुङ्गाउँछ र अब अहिले हामी गठबन्धनमा पनि रहेको हुनाले अब का दुई तिन दिनभित्र गठबन्धनले पनि सिट बाँडफाँडको टुङ्गो लगाइसक्छ यो कुशलतापूर्वक भनेर शब्द प्रयोग गर्नुभयो त्यति सरल सहज भयो मैले चाहिँ आफैले सोचेको भन्दा धेरै सहज ढङ्गले हामीले उम्मेदवारहरू टुङ्गायौँ तर तपाईँको नाम आएन नि यस्तो मलाई चाहिँ सबै साथीहरूले उठ्नुपर्छ भनेर एकदम सबै चारैवटा नगरबाट साथीहरूले सिफारिस गर्नुभएको थियो उठ्नुपर्छ भनेर चारैवटा नगरका साथीहरूले नाम लिनुभएको थियो अघिल्लो उपनिर्वाचनमा जहाँ म उठेँ त्यहाँबाट त झन् लगभग शत प्रतिशतै साथीहरूले उठ्नुपर्छ भनेर नै अनुरोध गर्नुभएको थियो अनि कतिपय साथीहरूले प्रत्यक्ष नउठ्ने भए समानुपातिमा जानुपर्छ नि भनेर भनिराख्नु भएको थियो मैले चाहिँ अघिल्लो चुनावमै के भनेको थिएँ भने यो चुनावको परिणाम पोजिटिभ आए पनि नेगेटिभ आए पनि अर्को एउटा चुनाव चाहिँ म उठ्दिनँ भनेर भनेको थिएँ त्यसमा मेरो आफ्नो केही मूल्य मान्यता छन् हजुर एउटा निश्चित उमेर पछि राजनीतिबाट मान्छे रिटायर पनि हुनुपर्छ भन्ने एउटा मेरो आफ्नो व्यक्तिगत धारणा छ होइन होइन त्यो होइन अर्को चाहिँ के छ भने पार्टी भनेको चाहिँ सामूहिक इफोर्टले बन्ने कुरा हो कोहीले अवसरमाथि अवसर पाइराख्ने उम्मेदवार हुनु पनि एउटा अवसर हो जनताको सेवा गर्नको निम्ति एक्सपोजर पाउनको निम्ति त्यो मैले चाहिँ पाइसकेको छु त्योपछि मेरो ठाउँमा अर्को साथीलाई पनि एकचोटि फेरि अर्को साथीलाई अवसर दिनु पऱ्यो अर्को चुनावमा म बरु उठौँला तर यो चुनाव चाहिँ लगातार एउटै मान्छे दोहोरिएर उठिराख्ने कुरामा म आफूलाई व्यक्तिगत रूपमा ठिक लागेको थिएन लागेको छैन अहिले पनि त्यो भएको हुनाले पार्टीको मान्छे पार्टीको कुरो राम्रो अथवा त्यसैलाई मान्ने कि अथवा होइन मेरो व्यक्तिगत कारणले म उठिदिनँ भन्दा अलिकति पार्टी कार्यकर्तामा पनि निराशा अनि तपाईँलाई चाहने जनताहरूमा पनि त एक प्रकारले लौ डिपी ढकाल आउँछ भन्ने सोचेको थिएँ अर्कै आयो भन्ने गलत सन्देश पनि त जान सक्थ्यो नि होइन र होइन मैले अघिल्लै निर्वाचनमा पब्लिकली नै के भनेको थिएँ भने मलाई यो एकचोटि अवसर दिनुहोस् हजुर म अर्को चुनाव चाहिँ उठ्दिनँ भनेर मैले पब्लिकली एनाउन्स गरेको थिएँ त्यो भइसके पछाडि चाहिँ पब्लिकलाई पनि मैले झुटो बोलेको छैन त्यो भएको हुनाले चाहिँ पार्टी पङ्क्तिमा नि मैले झुटो बोलेको छैन मैले अघिल्लो चुनावै उठ्दाखेरि चाहिँ यो चुनाव म कोसिस गर्छु परिणाम मेरो पक्षमा आए पनि विपक्षमा आए पनि हाम्रो पार्टीको पक्षमा आए पनि विपक्षमा आए पनि लगत्तै आउने निर्वाचन चाहिँ म उठ्दिनँ भनेर अघिल्लो उपनिर्वाचनमा मैले कमिटमेन्ट पब्लिकली पनि पार्टीभित्र पनि गरेको थिएँ तत्कालीन नेकपाभित्र पनि गरेको थिएँ हुन त आज त्यो नेकपा छैन म त हिजो चाहिँ अब नेकपा फुटिहाल्यो त्यस कारणले हिजो कमेन्ट गरेको कुरामा अथवा प्रतिबद्धता गरेको पार्टी नै छैन आज त्यही प्रतिबद्धतामा किन टिकिराख्नु पऱ्यो भन्ने प्रश्न पनि थियो तर मलाई के लाग्यो भनेदेखि मान्छे पोलिटिसियनहरूले अथवा राजनीतिक व्यक्तिले चाहिँ आफूले गरेको कमिटमेन्टप्रति चाहिँ कम्तीमा आफ्नो साइडबाट इमान्दारिता देखाउनुपर्छ भन्ने लाग्यो र यो निर्वाचनमा मैले चाहिँ साथीहरूले अत्याधिक चाहना राख्दा राख्दै पनि साथीहरूको तर्क पनि थियो हिजो तपाईँले उठ्दिनँ भने त नेकपा हुँदाखेरि भने हो अरू साथीलाई अवसर दिनुपर्छ भनेर आज त नेकपै छैन तपाईँ उठ्नुपर्छ भन्ने थियो साथीहरूको कुरा तर मैले के भन्यो भने हिजो मैले पब्लिकली बनिसकेको कुरा हो यो किनभने एउटा पोलिटिकल फिगर भइसकेपछि र पब्लिक व्यक्तित्व भइसकेपछि पब्लिकली आफूले कमेन्ट गरेको कुरामा अथवा कमिटमेन्ट गरेको कुरामा त त्यो त लागू गर्नुपर्छ नत्र त यो मान्छे त बेकुब्रे छ हिजो एउटा कुरा भनौँ आज एउटा कुरा भन्यो भन्ने हुन्छ त्यो भइसकेपछि मेरो त्यो इथिक्स जोगाउनको निम्ति पनि मैले फेरि चाहिँ यो आज आएर एकासी निर्णय गरेको कुरा होइन अघिल्लो निर्वाचन डर लाग्यो अहिलेको यो चुनावी तामझाम चुनावी अहिलेको गतिविधिदेखि होइन मलाई त्यही गर्न सकिँदैन अब किन भन्ने लाग्यो कि होइन होइन म त माओवादी भर्खर फुटेर एउटा समूहले पार्टीको चाहिँ चुनाव बहिष्कार गरेर जसरी हुन्छ माओवादी हराउनुपर्छ भनेर लागेको खण्डमा पनि र त्यतिखेर युथ फोर्सको जगजगी भएर चाहिँ एक थरीका साथीहरू यहाँ मसँग जो कम्पिटिटर भएर उठ्नु भएको थियो त्यो बेला म दुईमा उठ्दाखेरि त्यतिखेर पनि म सङ्घीय निर्वाचन क्षेत्रमा चुनाव लडाइ मान्छे हो पार्टी फुट्या बेला त हारिन्छ भन्ने कुरा त लगभग कन्फर्म छ होइन र अनि त्यस पछाडि फेरि देशभरि चाहिँ एक खालको चाहिँ गुन्डागर्दी गर्ने सहितको एउटा व्यक्तित्व चाहिँ अगाडि सरिरहेको बेला चाहिँ पनि मैले चाहिँ म लड्छु म सामना गर्छु भनेर आएको मान्छे हो
चुनावसँग म डराएर भागेको होइन, तर साथी पार्टीमा अवसरहरूको चाहिँ न्यायचित वितरण हुनुपर्छ। त्यही भएर एउटै व्यक्तिले पटक पटक अवसर पाउने, एउटा चाहिँ उम्मेदवार भएको भए गर्ने, अर्को चाहिँ भोटर भएको भए गर्ने भन्दाखेरि त आफ्नै पार्टीभित्र न्याय भएन नि। भएर त्यो न्याय होस् भन्ने हिसाबले पनि हो हजुर। यसको अर्थ म अबका चुनाव उठ्दिनँ भन्ने होइन, यस पछाडिका चुनावहरूमा चाहिँ म पनि स्वाभाविक हिसाबले मैले एकचोटि अर्को साथीलाई छोडेँ भने अर्कोचोटि पनि फेरि साथीहरूले उठ्नु पऱ्यो भनेर आयो भने चाहिँ उठ्छु। भनेपछि त्यतिखेर गठबन्धन भयो नि उठ्छु, नभए नि उठ्छु। त्यहाँमाथि योपालि त फेरि के छ भने गठबन्धन छ, सजिलो छ नि त, सजिलो बेला छोड्नु भने त डराएर होइन नि त, त्याग होइन। त्यही हो मैले जोड्न खोजेको पनि, अब गठबन्धन छ, गठबन्धन भइसके पछाडि कम्तीमा पनि एक प्रकारको एउटा सुनिश्चितता, पहिलाभन्दा राम्रो छवि बनाउने, राम्रो भोट सङ्ख्या बढाउने अवसर हो, त्यो अवसर चाहिँ छोड्नुभयो। अरू नेताहरू अरू कार्यकर्ताहरू त्यही अवसरका लागि कुद्छन्, दौडिरहेकै हामीले देखिरहेका छौँ। तपाईँले यसरी चटक्कै छोड्नुको रहस्य त्यति मात्र हो, न्याय मात्रै हो? पहिलो कुरा त त्यही हो हजुर, पहिलो कुरा त्यही हो। मैले अघि पनि भने पार्टी निर्माण गर्ने भनेर चाहिँ सबै मान्छेको आँसु रगत पसिना सबै कुरा पर्या हुन्छ, मेहनत दुःख सबै पर्या हुन्छ, भनेपछि सबैलाई अवसर दिनुपर्छ, पहिलो कुरा म यो स्पष्ट पार्न चाहन्छु। अनि त्यस पछाडि चाहिँ के भने यो अहिले हामी कहाँ कस्तो ट्रेन्ड छ भने अर्थी दिन सजिलो छ, आफैलाई लागू गर्न गाह्रो छ नि त, ट्रायल त आफैबाट पनि गर्नुपर्छ भन्ने हिसाबले पनि मैले एउटा यो कुरा चाहिँ गरे हुँ, पहिलो कुरा मैले राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ के छ भने सहज भन्दा पनि त झन् अरू साथीहरूलाई छोडिदिँदा झन् सहज हुन्छ नि त, अप्ठ्यारो त छैन, अहिलेको बेला निर्वाचन लड्नलाई सजिलो छ, गठबन्धन छ, झन् सजिलो छ। त्यस कारणले चाहिँ आफू सिनियर नेतृत्व भइराख्दाखेरि चाहिँ आफूभन्दा अर्को साथीलाई अगाडि सार्दाखेरि अथवा पनि चाहिँ अझ सजिलो बेला अगाडि सार्दाखेरि त झन् सजिलो हुन्छ, एउटा कुरा त्यो। अर्को कुरा भक्तपुरको आन्दोलन, कम्युनिस्ट आन्दोलन अथवा भक्तपुरको माओवादी आन्दोलनमा त मेरो भावनात्मक, राजनीतिक, नैतिक सबै सम्पूर्ण जीवनै यसमा छ। त्यो भइसके पछाडि चाहिँ के छ भने यो आन्दोलनलाई अझ अगाडि बढाउन अर्को साथी आउँदा अझ नयाँ टेस्ट पनि हुन्छ जनतालाई, जनसमुदायले पनि त फरक फरक टेस्ट छान्ने मौका हुन्छ। त्यो हिसाबले पनि चाहिँ फरक फरक टेस्ट पनि त गर्न पाउनु पऱ्यो जनसमुदायले, त्यो जनताको अधिकार हो भन्ने हिसाबले पनि मैले चाहिँ यो विषयलाई यसरी लिएको हुँ। यसको अर्थ म अबका चुनाव कुनै पनि लड्दिनँ भनेर घोषणा गरेर त छैन, यस पछाडिका चुनावहरूमा म फेरि सहभागी भइहाल्छु, आफै पनि उम्मेदवार भएर पनि सहभागी हुने इच्छा व्यक्त गर्छु, पार्टीले छान्यो भने उम्मेदवार पनि हुन्छु, भएन भनेदेखि अरू साथीहरूलाई जिताउन लाग्छु। होइन, जसरी हिजो मलाई अरू साथीहरू जिताउन अथवा लाग्नुभयो त्यसै गरी म लाग्नुपर्छ अहिले यो निर्वाचनमा भन्ने मेरो एकदम राजी खुसीका साथ हुन्छ नि, त्यो एकदम बिना कुनै दबाब भएर अथवा सिफारिस नपरेर होइन। धेरै साथीहरूको अझै पनि जोड छ, पार्टीभन्दा बाहिरका साथीहरूको पनि जोड छ, तर पनि मैले के भने भन्दाखेरि मैले हिजो पब्लिकली कमेन्ट गरेको कुरा के थियो भने उपनिर्वाचन लडिरहँदा भले त्यो निर्वाचनमा मैले थोरै मतान्तरले पराजित भएँ, 11,200 मात्रै मत आएँ मलाई हाम्रो पार्टीलाई, त्यो बेलाको पार्टीलाई, त्यो हुँदाखेरि पनि मैले चाहिँ भनेको कुरा के थियो भने परिणाम पोजिटिभ आओस् वा नेगेटिभ आओस्, मैले त्यतिखेर नेकपाको मुख्य नेतृत्वसँग बसेर गरेको कमिटमेन्ट के थियो भने कमिङ इलेक्सन चाहिँ लड्दिनँ है, म जिते पनि लड्दिनँ, हारे पनि लड्दिनँ, अर्को साथीलाई अवसर दिने कुरामा मेरो प्रतिबद्धता छ भनेर मैले हिजो नेकपा कालमै बोलेको थिएँ, कमिटीभित्र पनि बोलेको थिएँ र कमिटी बाहिर पनि बोलेको थिएँ। तपाईँको निर्णयले फाइदा कसलाई पुग्छ, तपाईँको पार्टीलाई पुग्छ अथवा अहिले त गठबन्धनलाई पुग्छ अथवा गठबन्धन बाहिरको दललाई पार्टीलाई पुग्छ, के डेफिनेटली गठबन्धनलाई नै पुग्छ। गठबन्धन हुँदाखेरि चाहिँ एउटा उम्मेदवार व्यवस्थापन गर्न पनि गाह्रो छ हजुर, होइन, मान्छेहरू आकाङ्क्षी धेरै हुन्छन्, त्यो आकाङ्क्षीहरूको व्यवस्थापन गर्नलाई पनि गाह्रो हुन्थ्यो, अलिकति सजिलो भयो हजुर, एउटा कुरा हजुर। अर्को कुरा के छ भने हामीले मैले मेरो ठाउँमा अथवा अर्को साथी जो आउनु भएको छ गठबन्धनबाट जो आउनुहुन्छ त्यो साथीलाई जिताउनलाई त म मरेर लागिहाल्छु, हाम्रो पार्टी मरेर लागिहाल्छ होइन, दुःख गरेर एकदम मेहनतका साथ लाग्छ, पुरै इमानका साथ लाग्छ, हामी सबै लाग्छौँ, त्यो त्यसले गर्दा हामीलाई नै फाइदा हुन्छ, यसले अरूलाई फाइदा हुँदैन, अरूलाई फाइदा नहुने नै देख्नुभयो, अरूलाई फाइदा हुँदैन यसले हजुर। अब भक्तपुरसँग भनौँ न, तपाईँ प्रत्यक्ष रूपमा जोडिराख्नु भएको छ, भक्तपुरको विकासको लागि तपाईँ पदमा भए पनि नभए पनि तपाईँले यहाँको जनजीविकालाई उत्थान गर्नको लागि यहाँको विकास निर्माणसँग प्रत्यक्ष जोडिराख्नु भएको छ, यस हिसाबले भन्ने हो भने भक्तपुरको राजनीतिक भू राजनीतिक अवस्थालाई कसरी केलाउनुहुन्छ तपाईँ? भक्तपुरको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि मलाई एउटा अवसर पनि प्राप्त भएको थियो करिब 10-11 वर्ष अगाडि, जति म संयोगले तत्कालीन अर्थमन्त्रीको प्रमुख स्वकीय सचिव भएर मन्त्रालय बसेँ हो, त्यतिखेर मैले चाहिँ आफ्नो क्षमताले भ्याए जति त्यतिखेर एकदम अल्लारे अवस्थामै मलाई त्यो अवसर प्राप्त भएको थियो। 33 वर्षमा त उमेरमा त म संविधान सभाकै उम्मेदवार भएर पराजित भएको मान्छे हुँ। त्यो हुँदाखेरि चाहिँ के छ भने त्यतिखेर पनि मैले प्रत्येक त्यतिखेरका 16 गाविस 2 नगरपालिका सबै ठाउँमा चाहिँ मैले आफ्नो क्षमताले भ्याए जति बजेट हालेको थिएँ। इन्ट्रेस्टिङ तथ्य के भयो भने त्यतिखेर बिचमा मैले यति धेरै रकम थपाएँ कि त्यो कभरकोमा परिरहेको थियो,
विकास खर्च गर्ने जिल्लामा भक्तपुर त्यो एकैचोटि खसेर गोमा झऱ्यो, खर्च गर्न नसकेर, आएको पैसा खर्च गर्न नसकेर त्यो स्तरले बजेट हालेको थिएँ मैले. अब अहिले यो लिस्ट भन्दाखेरि एउटा लामो हुन्छ, यो तपाईँको अन्तर्वार्तामा सकिँदैन. त्यतिखेर मैले चाहिँ पर्याप्त बजेट हालेको थिएँ. त्यतिखेरै मैले सुरु गरेको हो डोलेश्वरको बाटो, फर्स्ट टाइम पिच गर्नलाई 20 करोड रुपियाँ हालेर डोलेश्वर मन्दिरसम्म जाने बाटोको सन्दर्भमा त्यतिखेर 20 करोड पैसा हालेको हो अर्थ मन्त्रालयबाट. 16 करोडले पिच भयो. त्यतिखेरै सुरु गरेको नगरकोटबाट यो भक्तपुर नगरकोट सिपाघाट सम्म चाहिँ लगेर सिन्धुपाल्चोको चौतारोबाट अर्को पूर्वीतिरको एउटा नाका खोल्नुपर्छ भनेर मैले त्यो कन्सेप्टले चाहिँ पैसा हालेको. त्यतिखेर एक्जिम ब्याङ्कबाट आएको लोनको पैसा हालेको हो. तर अब त्यो चाहिँ 51% भारतीय ठेकदार, 49% नेपाली ठेकदार पऱ्यो. अहिले धेरै चाहिँ नेपाली ठेकदारको चर्चा हुन्छ. अहिलेसम्म सकिएको छैन, मलाई बहुत दुःख लागेको छ त्यो कुरामा. होइन, म आम जनसमुदायसँग तपाईँको टेलिभिजन मार्फत पनि माफी चाहन्छु कि मैले त्यो बाटो समयमा सक्नलाई जति दबाब दिँदा पनि सकिनँ. अझ पनि मेरो दबाब कायमै छ. त्यो सन्दर्भमा म यो राख्न चाहन्छु. यता साना खानेपानी विकासका कुरा, भौतिक पूर्वाधार बाटाका कुरा, खानेपानीका विकासका कुरा, यहाँको कला संस्कृति विकासका कुरा, यी सबै कुराहरूमा मैले सकेको इफोर्ट लगाएको छु. इभन अहिलेकै बजेटमा पनि मैले अघिल्लो स्थानीय त के अरे उपनिर्वाचन लडिरहँदाखेरि पनि के भनेको थियो भने चाङ्गु नारायण इन्जिनियरिङ कलेज चाहिँ जिल्ला विकास समितिमा संस्थाको रूपमा दर्ता भएको छ. त्यो व्यक्तिले खान खोजेका थिए. त्यो कुरालाई म जिते पनि हारे पनि त्यो चाङ्गु नारायण नगरपालिकाकै मातहतमा लिएर आउँछु भनेर कमिटमेन्ट गरेका थिएँ. मैले चुनाव हारेको 15 दिनकै पनि नबित्दै त्यसलाई चाङ्गु नारायणकै सम्पत्ति बनाएँ. त्यो अरबौँको सम्पत्ति हो. चाङ्गु नारायणलाई मैले चाहिँ त्यो गरेको छु त्यो निर्वाचनमा पनि. यही पालिको बजेटमा पनि सङ्घीय सरकार, प्रदेश सरकारमा म आफैले पनि र मेरो पार्टीले गरेको पहलबाट पनि त्यतातिरको क्षेत्रमा 60 करोड वरिपरिको बजेट परेको छ. होइन, त्यो कुरा पनि मैले इफोर्ट लगाएकै छु. चाङ्गुमा मात्र होइन, यो सूर्यविनायक भक्तपुर नगरपालिकामा पनि मैले गरेका कामहरू छन्. कतिपय त अब साथीहरूले पछि धेरै एकथरी साथीहरूले विरोध पनि गर्नुभयो बाटोहरू आदि इत्यादि विस्तारको कुराहरूको. यी कुराहरूमा मैले विद्युतीकरणको कुरा होइन, नगरकोटमा म उपनिर्वाचन उठिरहँदाखेरि चाहिँ बत्ती चार्ज गर्नलाई चाहिँ 9 बजे पछाडि सबैले बत्ती निवासी गर्नुपर्ने थियो. मैले रिविद्युतीकरण गरेर यहाँ 2 ट्रान्सफर्मर थपेर यो ऊ गरिन्छ भनेर भनेको थिएँ, त्यो गरेको छु. काठको पुल विस्थापन गर्ने अभियानलाई अभियानका रूपमा लगेको छु भक्तपुरमा. र आफूले सकेको इफोर्ट लगाएको छु, किनभने मेरो यो चाहिँ कर्मभूमि हो, यो मेरो ठाउँ हो, यो मेरो भूमि हो, र यसको निम्ति मैले चाहिँ मेरो आफ्नो क्षमताले भ्याए जति गर्नुपर्छ भनेर लागिराखेकै छु. यसरी तपाईँ निरन्तर रूपमा लागिराख्नु भएको छ. अब जब जब चुनाव आउँछ तब तब मानिसहरूले पार्टीहरूले आफ्नै हिसाबले मूल्याङ्कन गर्ने सन्दर्भ छ. भक्तपुरको सन्दर्भमा नेकपा माओवादी केन्द्रको स्थान कहाँ रहेको पाउनुहुन्छ तपाईँ आफैले चाहिँ? अब भक्तपुरमा योपालि पहिलोपटक यो शान्ति प्रक्रिया आइसके पछाडि पहिलोपटक हामीले एउटा उपमेयर जित्न सकिया छ. पहिलोचोटि खाता खोलिया छ माओवादीले. पहिलो कुरा, योभन्दा अगाडिको निर्वाचन हाम्रो लागि प्रतिपादक भयो, गठबन्धन भएर गठबन्धन, यो पनि गठबन्धनको माध्यमबाट हामीले जित्यौँ. र अब हामीले भक्तपुरमा दुईवटा कुरामा लामो समय, यहाँको विद्यार्थी आन्दोलनकै प्रडक्सन हो, म यहाँको विद्यार्थीको आन्दोलनबाट पढेर यहीँको त्यहाँ सुरु त अगाडिदेखि नै थियो, तर त्यहाँ आएपछि म विद्यार्थी अलि बढी चर्चामा आएँ. विद्यार्थीको जिल्ला अध्यक्ष भएँ. सङ्कटको बेलामा भक्तपुरबाटै दुईचोटि गिरफ्तार परेँ. होइन, करिब 4 वर्ष जेल जीवन बिताएँ. अब यहाँ हामीले भक्तपुरका आदरणीय जनसमुदायलाई के तथ्य बुझाउन सकेका छैनौँ भने यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको राजनीतिक धार माओवादीले स्थापित गरे हो. अहिले के पाइयो भन्नुहुन्छ? स्वतन्त्रताको चाहिँ मूल्य चाहिँ क्यासमा हुँदैन. हजुर, म यो तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँले प्राप्त गर्नुभएको चाहिँ क्यासमा हुँदैन. यसको चाहिँ मूल्य चाहिँ के भने भावनामा, यसको मूल्य आत्मसम्मानमा हुन्छ. आत्मसम्मानको मापन गर्ने कुनै ब्यारोमिटर चाहिँ अहिलेसम्म इन्जिनियर साहबहरूले नबनाउनु भएको हुनाले त्यो आत्मसम्मान जुन प्राप्त भएको छ नेपाली नागरिक हुनुको आत्मसम्मान, होइन, हिजो हामी प्रजाबाट नागरिक हुनुको आत्मसम्मान हामीले ल्याएको चेन्ज त त्यही हो नि. हिजो हामी राजा महाराजाले प्यारा प्रजाहरू भन्थे उनका, हामी उनका प्रजाबाट नागरिक भयौँ. प्रजाबाट नागरिक बनाउनेलाई चाहिँ हामीले 10,000 भन्दा बढी हाम्रो साथीहरूले शहादत प्राप्त गर्नुभएको छ. होइन, हुँदा हुँदै पनि हामीले भक्तपुरमा के चाहिँ कुरा बुझाउन सकेनौँ? अहिले विकास निर्माणको मैले भनिहालेँ, विकास निर्माण पनि यत्रो दुःख गरेका छौँ हामीले. हामी पदमा नहुँदा दुःख गरेको कुरा हो कि, हामी सांसद छैनौँ, हामी मन्त्री छैनौँ, हामी चाहिँ यहाँ मेयर छैनौँ, तर पनि हामीले के भने कोसिस गरिराखेका छौँ. हाम्रो क्षमताले सङ्घीय सरकारमा हाम्रो पार्टीको प्रतिनिधित्व भएको हुनाले र हामीले अवसर पाउँदाखेरि हाम्रो ठाउँको निम्ति केही न केही गरेका छौँ. होइन, गरेका छौँ. त्यो भएको हुनाले चाहिँ के हो भन्दाखेरि हामीले यो कुरो जनताको बिचमा चाहिँ मार्केटिङ गर्न सकेनौँ कि. पहिलो कुरा,
हाम्रो पार्टीले यो कुरालाई स्थापित गर्न सकेन, हाम्रा नेताहरू लागेर यो काम भएको हो भन्ने कुरा चाहिँ स्थापित गरेर मार्केटिङ गर्न सकेनौँ। पहिलो दुर्भाग्य हाम्रो ठाउँहरूमा के जिल्लाहरूमा त्यो स्थापित भयो, तर भक्तपुरमा चुनौती के देख्नुभयो? भक्तपुरमा दुईवटा चुनौती देखेँ मैले। एउटा चाहिँ के भने, जनयुद्धको सघन प्रभाव परेको ठाउँ होइन। जनयुद्धमा हामी धेरै कम मान्छे मात्र सहभागी थियौँ, भक्तपुरबाट धेरै नै कम सङ्ख्यामा सहभागी थियौँ। हाम्रो भक्तपुरबाट करिब करिब चाहिँ दुई दर्जनको हाराहारीमा भक्तपुर कार्यक्षेत्र लिएर अथवा भक्तपुरै घर भएर चाहिँ साथीहरू शहीद र बेपत्ता गरेर हुनुभएको छ। हामीले त्यो बलिदानको कोटा पनि पुरा गरेका छौँ, तर त्यो कुरालाई चाहिँ हामीले स्थापित गर्न सकेनौँ उपत्यकामा। भक्तपुरमा मात्र होइन कि उपत्यकामै सहरहरूमा हामीले जनसमुदायलाई त्यो कुरो बुझाउन सकेनौँ कि तपाईँको खेत जसले खन्देको त्यसैलाई ज्याला भुक्तानी गर्नुपर्छ, अर्कोलाई ज्याला भुक्तानी गर्नु अन्याय हुन्छ भन्ने कुरा हामीले बुझाउन सकेनौँ। यो हाम्रो कमजोरी हो, हाम्रो पार्टीको कमजोरी हो, हाम्रो सङ्गठनको कमजोरी हो। यो कुरो जुन दिन हामीले भक्तपुरका उपत्यकाका जनसमुदायले बुझाउँ, तब उपत्यकामा 46 साल पछाडिको दुईवटा परिवर्तन के हो भनेर आज सोध्नु भने, एउटा लोड सेडिङ अन्त भयो हजुर, एउटा चाहिँ उपत्यकाको बाटो विस्तार भयो, रिङ रोड फराकिलो भयो। तिनटै काम माओवादीले गरायो नि होइन। लोड सेडिङ अन्त गर्न पनि क्रमशः माओवादीकै ऊर्जा मन्त्री थिए, प्रचण्ड प्रधानमन्त्री जनार्दन, काठमाडौँ उपत्यकाको लोड सेडिङ हुँदाखेरि जनार्दन चाहिँ ऊर्जा मन्त्री, देशभरि लोड सेडिङ अन्त हुँदा वर्षमान पुन ऊर्जा मन्त्री, हिजो विद्युत आयात गर्ने देश आज विद्युत निर्यात गर्ने ठाउँमा पुगेको छ। तर काठमाडौँ उपत्यकाको इलिट वर्गमा के भ्रम छ भन्दा, के भ्रम आयो भन्दाखेरि चाहिँ, यो त कुलमानले गरे हो, माओवादीले कहाँ गरे हो भनेर कुलमानतिर जस हालिदिनु भयो। कुलमान 9 तहको कर्मचारीले राजीनामा गर्न लगाएर 12 तहको कर्मचारीको तहमा नियुक्ति दिएको छ कसले? माओवादीले होइन। त्यो चाहिँ के काम होइन, त्यो व्यवस्थापक त्यो रिक्स कसले लियो भन्दा माओवादीले लिएन। हिजो एकचोटि माओवादी कमजोर हुँदाखेरि चाहिँ नेकपा हुँदाखेरि खड्गो प्रसाद ओलीले त कुलमानलाई चाहिँ गर्नु भएन नियुक्ति, अर्कै मान्छे खोज्न थाल्नुभयो उहाँ त होइन र। अनि सक्षम मान्छेहरूलाई ल्याएर नियुक्ति गर्नु पनि त पोजिटिभ काम हो नि, अनि त्यसले पो रिजल्ट आउँछ त। तर लोड सेडिङ माओवादीले गर्यो। अब सडक विस्तारको के गर्छन् भने, तत्कालीन अवस्थामा डाक्टर बाबुराम भट्टराई त माओवादीको प्रधानमन्त्री हो, माओवादीको सरकारले गरे हो नि, माओवादीलाई जस जान्छ भने बाबुरामले गरे भनिदिने कि, यता कुलमानले गरे भनिदिने र माओवादीलाई चाहिँ सकेसम्म कुनै पनि पोजिटिभ कुराको जस नजाओस् भनेर एउटा इलिट वर्ग छ जो चाहिँ यो तल्लो वर्गका मान्छे, गरिबलाई, किसानलाई, मजदुरलाई, आदिवासी जनजाति, दलित, यिनीहरूलाई अधिकार दिएको कुरामा चाहिँ जसले चित्त बुझाउँदैन, त्यो मान्छेहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि चाहिँ यो कुरालाई व्यापक रूपमा चाहिँ माओवादीसँगको बायसनेस, एउटा एक प्रकारको फोबिया चाहिँ प्रचार गरेका छन्। त्यो कुरालाई हामीले क्रस गर्न सकेनौँ। त्यसमा तपाईँहरूको आफ्नै पनि कमजोरी छ कि, जस्तो कि तपाईँहरू आफैमा पनि नेताहरूदेखि नै विचलन हुने समस्या पनि छ नि, त्यसले गर्दा पनि भनौँ न त्यो जुन संस्थागत गर्नुपर्ने कुरा थियो त्यसमा तपाईँहरूको पनि त पक्कै पनि कमजोरी भएको होला। डेफिनेटली कमजोरी भएको छ। हाम्रो पार्टी चाहिँ के भने, शान्ति प्रक्रियाको छुट्टै समयमा फुट्यो, अनि हामी एक्लै अर्कोलाई हिलो छापेर बस्यौँ हो होइन, हिलो छापेर बस्यौँ एकदम। हामीले जुन बेला हामीलाई 64 सालमा त्यत्रो जनमत आएको थियो, त्यो जनमतलाई सङ्गठनमा बदल्ने बेलामा चाहिँ हामी पार्टी फुटाएर चाहिँ रमाइलो गर्न थाल्यौँ फेरि। त्यसले गर्दाखेरि पनि हाम्रो पार्टी विभाजन जुन भयो, त्यसले गर्दाखेरि पनि त्यसलाई हामीले क्यासमा रूपान्तरण गर्न, सङ्गठनमा रूपान्तरण गर्न सकेनौँ, पुँजीमा रूपान्तरण गर्न सकेनौँ। त्यो 64 सालको प्रभावलाई पहिलो कमजोरी हाम्रो त्यहाँ हो। अब दोस्रो कमजोरी के हो भन्दाखेरि, अब प्रतिक्रियावादीहरू त यो देशमा परिवर्तन नचाहने शक्तिहरू त माओवादीको विरुद्धमा अहिले पनि छन्, हिजो पनि थिए। त्यो भएको हुनाले चाहिँ हामीले त्यो कुरालाई संस्थागत गर्न नसकेकै परिणति आज देशले पनि भोगिरहेछ, माओवादी आफैले पनि भोगिरहेछ। तर अब माओवादीलाई के रियलाइजेसन छ भन्दा, हामी फुटेर टुक्रा टुक्रा भएर हामीले एक्लै अर्कालाई गाली गरेर चाहिँ यो कुरो हुँदैन, यो यसको आउँदैन। त्यस कारण अब हामी फेरि रियुनिफिकेसनको दिशातिर गएर हामीले यो कुराको ओनरसिप लिनुपर्छ र देशमा मौलाउँदै गएको प्रतिक्रान्तिलाई रोक्नको निम्ति पनि हिजोका माओवादी शक्तिहरू एक ठाउँमा आउने र देशभक्त, गणतान्त्रिक, परिवर्तनकारी, यो चाहिँ अहिले बनेको 72 सालको संविधानको स्वामित्व लिने शक्तिहरूको मोर्चाबन्दी बनाएर जानुपर्छ भन्ने कुरामा हामी लागिरहेको छ। 64 पछाडि माओवादी भनौँ न विस्तृत रूपमा खालि त्यही सत्तामा मात्र वरिपरि घुम्ने स्वभावको, प्रवृत्तिको, चरित्रको देखियो भन्ने बुझाइ, आम बुझाइ र विश्लेषकहरूको जुन विश्लेषण छ त्यसलाई कसरी लिनुहुन्छ तपाईँ? त्यो हो वा होइन? होइन, यसलाई होइन। किन होइन भन्दाखेरि, जम्मा माओवादी शान्ति प्रक्रियाको 16 वर्ष थियो, 16 वर्षको अवधिमा माओवादी पार्टी जम्मा 35 महिना सरकारको नेतृत्व गरेछ हो, जम्मा 35 महिना नेतृत्व गरेछ। अनि यहाँ मान्छेहरू के गर्छन् भने, माओवादीले केही नापेन, केही गरेन भनेर भन्छन् कि, माओवादीकोले केही नापेन, केही गरेन भनेर भन्ने तर्क गर्छन् नि। म ती साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, परीक्षाको अवधि 3 घन्टाको हुन्छ हो, 3 घन्टाको परीक्षामा 10 मिनटमा कापी खोज्थ्यो भने फर्स्ट पाइ पनि फेल हुन्छ, फर्स्ट पाइ पनि फेल हुन्छ नि। 3 घन्टा परीक्षा लिनु पऱ्यो नि धैर्यतापूर्वक। माओवादीलाई 5 वर्ष बहुमत दिएर परीक्षा लिनुहोस् भन्छु भयो नेपाली जनतालाई, 5 वर्ष माओवादीले स्पष्ट बहुमत दिएर चाहिँ परीक्षा लिनुहोस् माओवादीको, त्यतिखेर फेल भएछ भने तपाईँहरूले माओवादीलाई गरेको प्रश्न सुहाउँछ,
म यो प्रश्न गर्ने साथीलाई त्यो आग्रह गर्न चाहन्छु. अर्को कुरा, यो देशमा 46 साल पछाडिको परिवर्तनको मुख्य मुख्य काम त माओवादीले गरेको, जम्मा 35 महिना बस्दाखेरि गरेको काम के हो म तपाईँलाई फेरि भनिदिन्छु. मुख्य मुख्य कामको पहिलो कुरा के हो भने, पूर्व पश्चिम राजमार्ग मात्र थियो हामी कहाँ, मध्यपहाडी लोकमार्गको कन्सेप्ट माओवादीले आयो, त्यो सुरु गर्यो. अहिले तपाईँ ताप्लेजुङबाट गाडी लिएर डडेलधुरा पहाडै पहाड पुग्न सक्ने परिस्थिति बनाएको छ. लगभग ट्र्याक सकिएको छ, धेरै ठाउँमा पिच पनि सकिएको छ. त्यो माओवादीले गरेको सबभन्दा ठुलो हाइवे, नेपालको सबभन्दा लामो हाइवे कसले बनायो त्यसमा भन्दा माओवादीले बनायो. त्यो बनाउने माओवादी आउनु पर्यो. यो भौतिक विकासकै कुरा गर्दाखेरि उत्तर दक्षिण, हिजो हाम्रो के थियो भने दुई ढुङ्गा बिचको तरुल हो नेपाल भन्ने थियो. तरुल होइन, दुई ढुङ्गा बिचको गतिशील पुल हो. भारत र चिनको व्यापार गर्ने एउटा मेजर ठाउँ हो. त्यस कारण उत्तर दक्षिण करिडोर चाहिन्छ भने कोशी करिडोर, कर्णाली करिडोर, गण्डकी करिडोर, हाम्रो यहाँ बागमती प्रदेशमा चाहिँ पर्साको ठोरी चितवनको ठोरी हुँदै चाहिँ रसुवागढी जोड्ने र भारत र चिन जोड्ने लिङ्क रोड लाई स्तर उन्नति गर्ने विकास गर्ने कुरा पनि माओवादीले नै सुरु गर्यो. हजुर, होइन, यो त ठुलो काम हो नि त. अनि यो देशका सार्वजनिक संस्थानहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ राजनीतिक नियुक्ति गर्ने, त्यसलाई टाट पल्टाइदिने अनि बेचेर कमिसन खाने चलन थियो. त्यो कुरालाई माओवादीले रोक्यो. माओवादी आउँदाखेरि चाहिँ सङ्कटग्रस्त रहेका चाहिँ उद्योगहरूलाई पुँजी वृद्धि गरिदियो. जस्तो त्यतिखेर म आफैले प्रत्यक्ष सहभागी भएको एउटा कुरा तपाईँलाई भने, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कको पुँजी अभिवृद्धि गरिदिएर चाहिँ सरकारी ब्याङ्कहरूलाई बलियो बनायो. यसले कम्तीमा चाहिँ के भने, वित्तीय पुँजीको दादागिरी त रोक्दियो नि त, एकाधिकारलाई त कन्ट्रोल गरिदियो अहिले, होइन. अहिले देशमा चाहिँ त्यो खालको स्थिति बनाएको छ, होइन. अनि वायु सेवा निगम गइसकेको थियो, त्यसलाई 4-5 चाहिँ डोमेस्टिक प्लेन, 4 चाहिँ इन्टरनेसनल प्लेन किनिदिने निर्णय पनि त माओवादी नै सरकारमा आएपछि मात्र सम्भव हुँदो रहेछ. सार्वजनिक संस्थानको हेटौँडा कपड कारखाना चलाउने माओवादीको पहिलो सरकारले निर्णय गरेका थियो, त्यो चाहिँ सरकार ढल्याउनाले सकेन, होइन. त्यो पछि बजेटै फ्रिज गरेर आएर गए, त्यो चलेन. भनेको यो देशका मेजर पूर्वाधार जो राष्ट्रिय केही योजनाहरू थिए पञ्चायतकालदेखि, तपाईँ हामी नजन्मिँदै चाहिँ चर्चा भएका अथवा जन्मेपछि चर्चा भएका सिक्ता, रानी जमारा, भेरी बबाई जस्ता महत्त्वपूर्ण आयोजनाहरू, मेलम्चीको खानेपानी जुन चाहिँ 48 सालदेखि चर्चा भएको आयोजना हो, यी एकदम ऋण थिए. केही प्रगति, भौतिक प्रगति झन्नै झन्नै सुन्ने प्राय थियो. यिनलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा विकास गरेर चाहिँ त्यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न बजेटरी सिस्टममा चाहिँ किन रकम पनि फ्रिज नहुने, बजेट माग्नलाई चाहिँ आर्थिक वर्ष नै कुर्न नपर्ने गरेर राष्ट्रिय गौरवको आयोजना बनाएर त माओवादीले गर्यो. त्रिभुवन विमानस्थलको अन्तर्राष्ट्रिय चाहिँ स्तर उन्नति गर्ने कुरा होस्, पोखरा विमानस्थल बनाउने कुरा होस्, भैरवमा विमानस्थल बनाउने कुरा होस्, अथवा जयनगर जनकपुर रेललाई चाहिँ बर्दिवाससम्म विस्तार गर्ने कुराको बजेटिङ त माओवादीले गरे हो. भनेपछि माओवादीले गर्न नसकेको कुरा चाहिँ के भने, आफूले गरेको कामको मार्केटिङ गर्न सकेन कि. सबभन्दा ठुलो दुर्भाग्य चाहिँ माओवादीको त्यो हो. त्यस कारणले चाहिँ मार्केटिङ भन्ने अथवा यसलाई विश्वास तपाईँहरूले दिलाउनु नसक्नु. अब अरू चाहिँ के गर्छन् भने, 100 रुपियाँको काम गर्यो भने 1 करोडको प्रचार गर्छन्, माओवादी चाहिँ करोडको काम गर्छ 100 रुपियाँ नै प्रचार गर्न नसक्ने भयो माओवादीको स्वभाव कार्यशैली. यसले गर्दाखेरि चाहिँ आम जनतालाई के हो भन्दाखेरि भ्रम पऱ्यो, माओवादीले केही गरेन भन्ने भ्रम पऱ्यो. मैले भने नि तपाईँलाई, जम्मा 35 महिनामा यत्रो धेरै काम गरिरहेको छ त माओवादीले. तपाईँ पहिलो सरकारको पाला चाहिँ 30,000 चाहिँ ऋण लिने गरिबहरूको चाहिँ साउ ब्याज हर्दान सबै मिना गरिरहेको छ त माओवादीले, होइन. यो देशमा हामीले के सुन्छौँ भने, हाम्रो उपत्यकामा सङ्घर्ष शाखाले चाहिँ ऋण मिना गरेका थिए भनेर सुन्छौँ, त्यो मिथकको रूपमा सुन्छौँ. तर रियल आधुनिक युगमा त प्रचण्डको सरकारले गरे होइन त्यो ऋण मिना. 1,00,000 ऋण लिने किसानहरूको चाहिँ ब्याज र हर्जना मिना गर्नलाई त प्रचण्डै सरकारमा आउनु पऱ्यो पऱ्यो नि त, होइन. यो त ठुलो क्रान्तिकारी काम हो नि त, आज तल्लो वर्गका मान्छेको हिसाबले हेर्दाखेरि त. हाम्रो लागि पो 30,000 ऋण केही होइन, तर 30,000 रुपियाँ जहाँ ऋण लिएर घर खेत सबै लिलाम हुन लागेका गरिबहरूको चाहिँ जीवन स्तर उकास्नलाई त माओवाद नै चाहियो. तपाईँ अहिले यो कोभिडको बेला चाहिँ यत्रो चाहिँ उभो, योभन्दा अगाडि चाहिँ केपी ओलीको नेतृत्वको सरकार चाहिँ 1 रुपियाँ राहत दिएन, त्यसमा चाहिँ रोजगारी गुमाएका तल्लो वर्गका मान्छेलाई चाहिँ राहत दिनको राहत प्याकेज दिनलाई पनि माओवादी नै सरकारमा आउनु पऱ्यो. अहिले यो देशमा 15 लाख मान्छेहरूले चाहिँ जम्मा 30 रुपियाँ पैसा तिरेर बिजुली बाल्छन्, त्यो पनि सेवा शुल्क, बिजुली नि शुल्क छ. 15 लाख मान्छेलाई निःशुल्क बिजुली पुऱ्याएको त माओवादीले हो नि. तपाईँ चाहिँ 20 युनिटभन्दा कम बिजुली खपत गर्नेहरूलाई आजका दिन निःशुल्क छ. एउटा सामान्य घर परिवार एउटा टिभी हेर्ने, एउटा चाहिँ राउटर राखेर वाइफाई चलाउने, अनि त्यस पछाडि चाहिँ 4-5 बत्ती बाल्नेलाई त 20 युनिटले जति पनि पुग्छ. तिनलाई त जम्मा चाहिँ 30 रुपियाँ तिरेर, सेवा शुल्क 30 रुपियाँ तिरेर विद्युतको पैसा नतिरिकन विद्युत बाल्नु पर्ने सक्ने ठाउँ 15 लाख मान्छेलाई, 1-2 सय मान्छे, 1-2 हजार मान्छे होइन, 15 लाख मान्छेलाई निःशुल्क विद्युत दिने पार्टी पनि त माओवादी नै हो. माओवादी सरकारले गरेर छन् नि माओवादी प्रति त नाक खुम्च्याउँछन् नि. होइन, अब यत्रो काम गर्दा नि नाक खुचाउनु पर्ने कुरा त म केही देख्दिनँ. हेर्नुहोस् पहिलो कुरा चाहिँ, अर्को कुरा चाहिँ के छ भने, हामी फेरि यति गर्नलाई मात्र माओवादी बनाए त होइन, हामी त यहाँभन्दा धेरै गर्नलाई हो. हजुर, धेरै गर्नलाई हो. अब हाम्रो माओवादीप्रति चाहिँ बुझाइमा के छ भन्दाखेरि चाहिँ एउटा समस्या चाहिँ, भात खानको लागि त पहिला खेत खन्न पऱ्यो. भर्खर खन्दैछ भात खाँदैन भनेर भन्नु भएन नि. हजुर, धान लगाउनु पऱ्यो. धान लगाउँदै गर्दा नि मान्छे असन्तुष्ट हुन्छ, ए भर्खर यो घाँस रोप्दैछ भन्छ क्या धान नचिन्ने मान्छेले त. अनि चुटेर ल्याइसकेपछि यो पकाएर खानु मिल्दैन, चामल बनाएको छैन भन्छ.
चामल त खान मिलेन, पकाउनु पर्यो। अब त्यो चाहिँ के हो तपाईहरुको क्रान्ति, तपाईहरुको जुन हामीसा त्यो अझ पनि चालु नै छ, जारी छ। हाम्रो समाजवादी आन्दोलनको निम्ति, समाजवादी क्रान्तिको निम्ति हाम्रो आन्दोलन जारी छ। पहिलो कुरा हामी यो स्पष्ट गर्न चाहन्छौँ, यो जुन समाजवादको दिशा छ, जुन लाइन छ, त्यो अहिलेको परिवेशमा यो संसदीय अभ्यासको आधारमा आउँदैन भन्ने एउटा मान्यता पनि छ नि। यो 20 औं शताब्दीको मान्यता हो, शक्तिशाली मान्यता हो, अहिलेसम्म आएको पनि छैन भन्ने खालको चाहिँ बुझाइ छ यो कुरामा। अलिकति क्लियर गरौँ यसलाई। यो 20 औं शताब्दीको एउटा शक्तिशाली मान्यता हो, यो मान्यतालाई म आफ्नो ठाउँमा सम्मान गर्छु। तर के भने, संसार गतिशील छ भन्छ क्या मार्क्सवादले, संसार गतिशील छ। गतिशील भएको हुनाले चाहिँ के भने, हिजोको परिस्थितिमा गरेको विश्लेषण आजको परिस्थितिमा हुबहु लागू हुँदैन। मैले हिजो पनि अस्तिकै दिनमा, हिजो छाडी अस्तिकै दिनमा एउटा कार्यपत्र पेस गरेका थिएँ, त्यो प्रज्ञा भवनको उसमा भएको, त्यसमा कमरेड प्रचण्ड, माधव कमरेड, झलनाथ कमरेड, केसरी ऊ घनश्याम कमरेडहरू लगायतका कमरेडहरू आउनु थाएँ, पनि एउटा कार्यपत्र पेस गरेका थिएँ। त्यहाँ पनि मैले भनेको कुरा के छ र हाम्रो पार्टीले हाम्रो महाधिवेशनमा भनेको कुरा के छ, 21 औं शताब्दीमा समाजवादको नेपाली बाटो भनेर अध्यक्ष कमरेड प्रचण्डले पेस गर्नुभएको राजनीतिक कार्यदिशा हामीले पास गरेका छौँ। र तपाईँले भनेको प्रश्नको बारेमा हामीले त्यो महाधिवेशनमा बहस पनि गरेका छौँ कि हाम्रो देशको शक्ति सङ्घर्षको अवस्था र कम्युनिस्ट जनमतको अवस्था हेर्दाखेरि हामी यही बाटोबाट पनि समाजवादमा जान सक्छौँ भन्ने हामीले जवाब दिएका छौँ। अब कसरी जान सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो दुईवटा चरण हुन्छ भन्ने छ मेरो कुरो। मैले अस्ति पेस गरेको कार्यपत्रमा के दुईवटा चरण हुन्छ, पहिलो चरण गरिबी निवारण गर्ने, उत्पादन वृद्धि गर्ने, त्यस पछाडि राष्ट्रिय आयको वितरण न्यायिक ढङ्गले गर्ने। त्यो न्यायिक भने के हो त्यसको पनि परिभाषा छ। न्यायिक भनेको वर्गीय हिसाबले गरिबहरूलाई, जातीय हिसाबले उत्पीडनमा परेका आदिवासी जनजातिहरूलाई, क्षेत्रीय हिसाबले विकासमा परे पछाडि परेका कर्णाली जस्ता चाहिँ सुदूरपश्चिम जस्ता प्रदेशहरूलाई, लैङ्गिक हिसाबले पछाडि पारिएका महिलाहरूलाई। आज यो देशका 51% पुग्नपुग जनसङ्ख्या महिलाहरूको छ, त्यो 51% महिलाको 70% महिलाले गरेको काम चाहिँ राष्ट्रिय आयमा गर्न नै छैन। हाम्रो आजको स्थिति यो छ। त्यो भएको हुनाले चाहिँ के भन्दा, महिलाहरूलाई, दलितहरूलाई जो सांस्कृतिक हिसाबले उत्पीडनमा छन्, उहाँहरूलाई चाहिँ राष्ट्रिय आयको वितरण गर्दा पहिलो प्राथमिकता उहाँहरूलाई दिनुपर्छ। पहिलो प्राथमिकता उहाँहरूलाई दिएर राष्ट्रिय आयको वितरण गर्ने, पहिलो चरणमा गरिबी निवारण गर्ने, वर्ग जाति क्षेत्र लिङ्गको आधारमा उत्पीडन परेका जनतालाई राष्ट्रिय आयको वितरणको ठुलो हिस्सा उहाँहरूलाई लगानी गर्ने, त्यस पछाडि चाहिँ के भने, कम्तीमा शिक्षा र स्वास्थ्यमा बराबर अवसर सिर्जना गर्ने। यो धेरै समय लाग्दैन, यसलाई 10-15 वर्षमा हामी गर्न सक्छौँ। किन गर्न सक्छौँ भने, जस्तो शिक्षामा उदाहरण दिउँ, सबै विद्यालयमा एउटै करिकुलम र एउटै माध्यमबाट पढायो भने शिक्षाको असमानता मेटिन्छ नि, मेटिँदैन, मेटिन्छ। अर्को चाहिँ, सबै जस्तो सबै सरकारी अस्पतालहरूमा चाहिँ के भवन सरकारले बनाएको छ, डक्टर सरकारले तलब पे गर्छ, 45-47 थरीको औषधि अहिले त अझ बढिया छ सङ्ख्या, चाहिँ 72 निशुल्क औषधि छ। तर तपाईँ सरकारी अस्पतालमा एउटा चाहिँ अपरेसन गर्न जानु भने चाहिँ 1,00,000 रुपियाँको बिडो बोकेर जानुपर्छ, किन तिर्नु त 1,00,000 रुपियाँ? त्यसको निम्ति बरु डक्टरहरूलाई दिनुपर्ने इन्सेन्टिभको अलिकति रकम मात्र बढाइदियो भने सरकारी सेवा त, सरकारी हस्पिटलमा त फ्री सेवा पाइन्छ नि त। जो गरिब छ त्यसले फ्रीमा त्यहाँ सेवा लिन्छ, जो पे गर्न सक्छ। एकछिन मलाई क्लियर गर्न दिनुहोस्, यो अलि तपाईँले महत्त्वपूर्ण क्वेसन सोधे हुनाले, कि यस्तो कामहरू हामी गर्न सक्छौँ 10-15 वर्षमा। अब यसको निम्ति पैसा कहाँबाट आउँछ भनेर सोच्छन् कि मान्छेहरू, पैसा यहीँबाट आउँछ होइन। अहिले चाहिँ हाम्रो देशमा चाहिँ के भने, करको दायरामा आएको जनसङ्ख्या एकदम कम छ। करको आयकर तिर्ने जनसङ्ख्याको तपाईँ सङ्ख्या हेर्नु भने 3 करोड जनसङ्ख्यामा झन् झन् 1 करोड पनि पुगेको छैन आयकर तिर्ने जनसङ्ख्या। हामीले के भने, देशभित्रै औद्योगिकरण गर्न पऱ्यो नि। यसको निम्ति हाम्रो कहाँ 46 साल पछाडि यो बौद्धल कालमा के भाष्य निर्माण गरियो भने, राज्यले उद्योग कल कारखाना खोल्नु हुँदैन भने भाष्य निर्माण गरियो। कुन देश भनेको छ राज्यले उद्योग नखोलिकन? तपाईँ दक्षिण कोरिया कसले पोस्टको स्टिल फ्याक्ट्री चाहिँ राज्यले नखोले भए बन्थ्यो? हुन्डाई र किया कम्पनीलाई, एलजी कम्पनीलाई राज्यले लगानी नगरे भए अहिले दक्षिण कोरिया दक्षिण कोरिया हुन्थ्यो? अमेरिका हिजो चाहिँ राज्यले लगानी नगरे भए, आजका दिनमा पनि अमेरिकामा सरकारी कम्पनीहरूको जिडिपीको योगदान चाहिँ 12%भन्दा माथि छ। हामी कहाँ चाहिँ के उल्टो छ, हामी कहाँ चाहिँ के उल्टो गरियो भन्दा, भएका भएका उद्योगहरू चाहिँ निजीकरण गरियो र उद्योग धन्दा खोलिएन। मेरो एकदम प्रष्ट कुरा के छ, हाम्रो पार्टीको प्रष्ट कुरा के छ भने, यो धुलो बाटो बनाउने कुरालाई केही वर्षलाई स्थानीय तर प्रदेशले गर्दै गर्छन्। सरकारले चाहिँ हेभी एक्सपोर्ट ओरिएन्टेड चाहिँ इन्डस्ट्रीहरूमा लगानी गर्नुपर्छ, इन्डस्ट्रीहरू खोल्नुपर्छ, रोजगारी वृद्धि गर्नुपर्छ, जनताको आय स्तर बढाउनुपर्छ, यो काम गर्न सम्भव छ। यो गर्दा के भने, उत्पादकत्व वृद्धि हुन्छ, गरिबी मेटिन्छ 10-15 वर्षभित्रमा, त्यस पछाडि शिक्षा र स्वास्थ्यमा कम्तीमा समान अवसर सिर्जना हुन्छ, अनि हामीलाई समाजवादको जानको निम्ति आधार तयार हुन्छ, अनि हामी चाहिँ उत्पादनका साधनहरूमाथि चाहिँ दलाल नोकरशाही पुँजीपति वर्गको जो एकाधिकार छ त्यसलाई हामी खतम गर्छौँ।
त्यो हिजोको जस्तो सेना प्रयोग गरेर बल प्रयोग गरेर खतम गर्दैनौँ, त्यसलाई राजनीतिक माध्यमबाट प्रतिस्पर्धामै आउन नसक्ने बनाएर खतम गरिदिन्छौँ र त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ सामूहिक उत्पादनमा बदल्छौँ, सामूहिक उत्पादन सम्बन्धमा बदल्छौँ र समाजवादमा जान सक्छौँ। अहिलेको हाम्रो बाटो यही हो। त्यसको लागि त चाहिने त विचार होला नि। त्यही अहिले मैले भनेकै कुरा त विचार हो, अहिले भनेको विचारै हाम्रो बाटो हो होइन। यसको निम्ति के भने मार्क्सवाद लेनिनवादमा सृजनात्मक विकास गरेर हामी त्यहाँ पुग्छौँ। मार्क्सवाद लेनिनवाद माओवादमा सृजनात्मक विकास गरेर, अब यहाँ सृजनात्मक विकासको दुईवटा कोण छ हेर्नुहोस्। लेनिन पनि रिफर्मिस्ट हो, कालकाउस्की पनि रिफर्मिस्ट हो। कालकाउस्कीले गरेको रिफर्मले संशोधनवादी बनायो, लेनिनले गरेको रिफर्मले के हो भन्दाखेरि चाहिँ मार्क्सवादलाई लेनिनवादमा पुर्यायो होइन। आखिर चाहिँ मार्क्सले भने जस्तो जर्मनीबाट फ्रान्सबाट चाहिँ यो पुँजीवादको चरम विकास भएका देशहरूबाट समाजवादी क्रान्ति हुन्छ भनेर बसे भए त लेनिन त लेनिनको रुस त यिनीहरूभन्दा पछाडि थियो, त्यहाँ क्रान्ति नै हुँदैन थियो। तपाईँले भन्नुभएको जुन त्यो अवधारणा छ नि समाजवादमा पुग्ने, त्यसले वर्गको कुरोलाई कसरी उठान गर्छ? मैले भनिहालेँ राष्ट्रिय आयको वितरण तल्लो वर्गलाई हजुर प्राथमिकता दिएर वितरण गर्नु पर्यो, गरिबी निवारण गर्नु पर्यो। त्यो जस्तो वर्गकै कुरा आयो नि त्यहाँ, मैले त त्यो भने नि तपाईँलाई। राष्ट्रिय आयको चाहिँ हामी पहिलो प्राथमिकता गरिबी निवारणलाई दिनु पऱ्यो कि, हाम्रो त्यो गरिबहरूमाथि लगानी गर्नु पऱ्यो राज्यले। अब कम्युनिस्ट पार्टीहरूको कार्यक्रम पनि के बन्नु पर्यो, सरकारको कार्यक्रम पनि के बन्नु पर्यो, जसले गरिबी निवारण गर्छ त्यसको पार्टीमा एक त एक प्रकारले एनजिओ शैली भएन होइन, सरकारले गर्ने त कहाँ एनजिओ शैली हो र, सरकारले गर्ने कामै गरिबी निवारण गर्ने हो त। जनतालाई समान अवसर दिने काम त सरकारको काम हो, कहाँ एनजिओहरूले समान अवसर दिएका छन् र। एनजिओहरूले त आएको बजेट पचाउने काम गरे हान् नि। तपाईँहरू पनि त्यतैतिर पो त्यो अवधारणा उतातिर केन्द्रित भयो कि भन्ने मेरो चाहिँ होइन होइन। हाम्रो 20 औं शताब्दीको अभ्यासमा दुईवटा मानसिकता छ कि, कम्युनिस्ट पार्टीले बलपूर्वक सत्ता कब्जा गरेर सरकारमा पुग्ने बित्तिकै समाजवाद आयो भन्ने बुझाइ छ। त्यो डेफिनेटली गलत धारणा हो। कम्युनिस्ट पार्टी सरकारमा पुग्ने बित्तिकै गरिबी छुमन्तर गरेर हट्नेवाला त छैन छैन। तपाईँ सोभियतसँगकै कुरा गर्नु, 1917 कब्जा गरे अब हामी समाजवादमा गयौँ भनेर कहिले भन्यो भन्दा 1936 भने होइन र। एकदम एकदम त्यहाँ त 1936 समय लाग्यो हो। त्यो भएर अहिले के छ भन्दाखेरि समाजवादमा जानेको निम्ति एउटा निश्चित चरण चाहिन्छ, त्यो निश्चित चरणको निम्ति हामीले संक्रमणकालीन कार्ययोजना बनाएर जान्छौँ, त्यसरी हामी समाजवादमा पुग्न सक्छौँ। यही हो हाम्रो अहिलेको विचार। अब थोरै मङ्सिर चारमै केन्द्रित रहेर कुराकानी गरौँ। अघि नै पनि मैले सोधेँ भक्तपुरमा माओवादी केन्द्रको स्थान चाहिँ कुन? भक्तपुरमा माओवादी निर्णायक शक्ति हो अहिले गठबन्धनका हिसाबले हेर्दाखेरि। माओवादी जता मिल्यो त्यतै जित्ने अवस्था छ हिसाबबाट। भक्तपुरमा क्षेत्र नम्बर 1-2 अनि त्यसपछि प्रदेश जुन 1-2-3-4 भनौँ न त्यसरी छ, त्यसमा तपाईँहरूको दाबी केमा रहन्छ, कुनमा रहन्छ? होइन यसो दाबी कस्तो भने, माओवादी एक्लैले दाबी गरेर दाबी लाग्ने कुरा पनि भएन, काङ्ग्रेस एक्लैले दाबी गरेर नि लाग्ने भएन, समाजवादी एक्लैले दाबी गरेर पनि हुँदैन। निर्णायक शक्ति भएको अर्को कुरा चाहिँ के भने, सम्मानजनक हुनुपर्छ भन्ने कुरा छ। हामीले सङ्घ पाउँदाखेरि एउटा सङ्घ र एउटा प्रदेश कम्तीमा पाउनुपर्छ हजुर, प्रदेश पाउँदाखेरि कम्तीमा दुईवटा प्रदेश हामीले कम्तीमा पाउनुपर्छ भन्ने हाम्रो आधारभूत बटम लाइन छ हो। यो बटम लाइनभित्र हामी चाहिँ कुराकानी गरिराखेका छौँ र यसमा यो बटम लाइनमा हामीले यही नभई हुँदैन भनेर अडान लिएर गठबन्धन भाड्ने पक्षमा माओवादी छैन। पहिलो कुरा हजुर, माओवादी सबै शक्तिसँग मिलाएर योपालि चाहिँ कम्तीमा प्रतिगमनकारी शक्तिलाई यहाँ भक्तपुरबाट पराजित गरौँ भन्ने लाइनमा छ हजुर होइन। यो हिसाबले गर्दाखेरि चाहिँ हामी हाम्रो गठबन्धन भक्तपुरको सन्दर्भमा जस्तो त क्लियरै छ त, केपी ओलीजीहरूको शक्ति नै प्रतिगामी शक्ति हो, जसले चाहिँ यो संविधान मास्न खोज्यो, दुई दुईचोटि संविधान विघटन गर्यो, त्यो कुरा त क्लियरै छ त। त्यो भएको हुनाले चाहिँ बढी धेरैको चासो भक्तपुर क्षेत्र नम्बर 1 छ नि, तपाईँहरूको ध्यान त्यतातिर छ छैन? किन, डेफिनेटली छ त। म मेरो त आफ्नै निर्वाचन क्षेत्रै त्यही हो, मैले त कुनै न कुनै दिन त 1 निर्वाचन क्षेत्र यो देशमा केही परिवर्तन गर्ने हो, यो देशको सङ्घीय मन्त्री हुने हो भने त 1 क्षेत्र नजिक मेरो लागि त विकल्पै छैन। त्यो भए हुनाले मेरो त सबभन्दा बढी ध्यान अझ 1 छ, तर मेरो मात्र ध्यान भएर त भएन, समग्र पार्टीको हुनु पऱ्यो, समग्र पार्टीको हुनु पऱ्यो र अहिलेको सन्दर्भमा त गठबन्धनको हुनु पऱ्यो होइन, गठबन्धनको हुनु पऱ्यो। त्यो भएर हामी हाम्रो हिजोको मतभार अहिलेको सम्भावना हेर्दाखेरि चाहिँ गठबन्धनमा को कहाँ जाँदाखेरि चाहिँ जित्न सकिन्छ त्यो कुरालाई, गठबन्धनमा कुनै एउटा दलको आत्मसम्मान र आत्मस्वाभिमानलाई चोट पुग्ने गरी गठबन्धन गरियो भने त्यो गठबन्धनले पोजिटिभ रिजल्ट दिँदैन। त्यसकारण सबैको सम्मानजनक उपस्थितिसहित सबैले जित्ने गरेर चाहिँ गठबन्धन हुनुपर्छ भन्ने हाम्रो बटम लाइन छ। गठबन्धन त एक प्रकारको अप्रत्यक्ष रूपमा भन्यो भने भागभन्डा नै हो, त्यो भागभन्डा मिलाउन कतिको सकस। अब योपालि हामीलाई जिल्लालाई त्यति धेरै तनाव छैन, पार्टी केन्द्रले मिलाएर पठाउने हो होइन, माथि नै केन्द्रीय कार्यदल बनेछ, त्यही कार्यदलले मिलाएर पठाउँछ, कार्यदलले मिलाएर पठाएको भागभन्डामा हामीले सहमति जनाएर जान्छौँ।
त्यहाँ हामीले आफ्ना चाहिँ मतहरू राखेका छौँ, आफ्ना सम्भावनाहरू राखेका छौँ, आफ्ना चुनौतीहरू राखेका छौँ। र हामीले अहिले पनि म तपाईँको सार्वजनिक मिडियाबाट भन्ने कुरा चाहिँ के हो भने कुनै पनि गठबन्धनको सहयात्री दलहरूको आत्मसम्मानमा आघात गरेर क्वेसन गरेर वा कसैलाई ह्युमिलेट गरेर हुने गठबन्धनले पोजिटिभ रिजल्ट दिँदैन, सबैलाई विन विनको अवस्था हुनुपर्छ। त्यो अवस्था हुन्छ त हुन्छ, त्यो अवस्था हुन्छ, सम्भव देख्नुहुन्छ? सम्भव देख्छु, डेफिनेटली देख्छु। काङ्ग्रेसलाई कसरी मनाउनुहुन्छ? होइन, काङ्ग्रेसले हामीलाई मनाउने, हामीले काङ्ग्रेसलाई मनाउने नै होइन नि, यो यहाँको रियालिटीलाई स्वीकारेर अगाडि बढ्ने हो, सँगै जित्ने हो क्या। त हार म जित्छु भने पो मनाउन गाह्रो हुन्छ, सँगसँगै मिलेर जितौँ भन्दा त किन गाह्रो पो त। यो त न काङ्ग्रेसले हामीलाई मनाउने कुरा हो, न हामीले काङ्ग्रेसलाई मनाउने कुरा हो। यो त के हो भने काङ्ग्रेसले र हामीले सँगसँगै मिलेर एकीकृत समाजवादीले हामी जुन गठबन्धनका शक्ति छौँ, पाँचवटा राजनीतिक पार्टीहरू सँगै मिलेर सँगै जितौँ भन्ने हो, सँगै जितौँ भन्ने कुरा त मनाउने फकाउने कुरै छैन नि यसमा त। कि हार्न तयार हुनु पऱ्यो, कि चाहिँ के भने सँगै जित्न तयार हुनु पऱ्यो। अहिले हाम्रो गठबन्धनको कुरा भने त सँगै जितौँ भन्ने कुरा त हो। त्यो सँगै जितौँ भन्ने जुन अभियान छ त्यसलाई जनताले कतिको स्वीकारला भन्ने कुराहरूमा तपाईँहरू विश्वस्त हुनुहुन्छ? अब भक्तपुर भनेको सहरी क्षेत्र हो, अब शिक्षित जनसमुदाय, शिक्षित मतदाता भएको क्षेत्र हो, देशको राजनीतिको ट्रेन कता गइराखेको छ भन्ने कुरा चाहिँ मिडियाबाट पनि थाहा पाउने जनसमुदाय धेरै भएको ठाउँ हो। त्यो भएको हुनाले अबको देशको ट्रेन भनेको यो कम्तीमा अबको पाँच वर्ष भनेको यो गठबन्धनले देशको नेतृत्व गर्छ भन्ने ट्रेन हो। त्यो ट्रेन अनुसार भक्तपुरको विकास हुनको निम्ति मूल प्रवाहबाट छुटेर त हुँदैन, मूल प्रवाहमा जोडिनुपर्छ भन्ने कुरा भक्तपुरका जनसमुदायहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ, र त्यो गठबन्धनलाई अनुमोदन गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। गठबन्धनलाई त धुलो चटाइदिन्छौँ भनेर सामाजिक सञ्जालमा पनि थुप्रो आइरहेको अवस्था छ नि। यो धुलो चटाउने भन्ने कुरा चाहिँ के हो भने चाट्नी तयार हुन्छ कि हुँदैन भन्ने कुरा हो। साथीहरू आफै चाट्न तयार हुनुभएको त मेरो केही कुरो छैन, जो जो साथीहरूले त्यस्तो राजनीतिक अभिव्यक्ति दिनुभएको छ, तर हामी धुलो चाट्न पनि तयार छैनौँ र कसैलाई चटाउन पनि तयार छैनौँ। हामी जित्न तयार छौँ क्या, हामी जनताको मन जित्न तयार छौँ र जनतालाई के भन्न तयार छौँ भन्दाखेरि पाँच वर्ष यो देशमा गठबन्धनले सरकारको नेतृत्व गर्छ, यो गठबन्धनको सरकारले नेतृत्व गर्दा जो सत्तापक्ष हो त्यसैलाई मत दिँदाखेरि विकास निर्माण काम धेरै आउँछ, त्यसको निम्ति चाहिँ गठबन्धनलाई जिताउनुहोस् भन्ने हो हाम्रो अपिल। तपाईँले जित्ने जिताउने अभियानमा तपाईँहरू लागिरहनु हुँदाखेरि यो गठबन्धनको यो जुन 14 महिनाको जुन सरकार छ त्यति सन्तोषप्रद, त्यति फलदायी भएन भन्ने आम गुनासो पनि छ नि। अब यस्तो छ, हाम्रो अपेक्षाको तहबाट हेर्दा त तपाईँले भनेको कुरामा आंशिक सत्यता देख्छु मैले, अपेक्षाको तहमा, तर कामको तहमा नि छ, कामको तहमा नि त छ त। 14 महिना अहिले गठबन्धनको सरकारले त देशलाई घात हुने काम केही पनि गरे होइन, पहिलो कुरा। दोस्रो कुरा के छ भने अहिले एमसिसीको कुरा जोडिएको छ, नागरिकताको कुरो, यो एमसिसीको कुरा यो गठबन्धनले ल्याएकै कुरा होइन नि, यसको त इतिहास धेरै लामो छ, यसमा इतिहास धेरै लामो छ। अर्को कुरा चाहिँ के भने तपाईँले एमसिसी भनिहाल्नु भयो, हामीले कुटौलो कुटनीति अप्नाएर पनि हामी सफल हुनेवाला छैनौँ। अहिलेको विश्व राजनीति के भने अमेरिकनहरूको नव उदारवादी अर्थव्यवस्था विश्वबाट फैलाउँदैछ, र अब पावर सिफ्टिङ भएर हाम्रो छिमेकी मुलुक कम्युनिस्ट मुलुकै चिनमा जाँदैछ। त्यस कारणले अब नयाँ वर्ल्ड अर्डर सिस्टम आउँदाखेरि एउटा घर्षण आउँछ। हिजो बेलायतबाट अमेरिका जाँदाखेरि चाहिँ युरोपतिर त सङ्घर्षको केन्द्र थियो, अब अहिले अमेरिकाबाट चाइना आउँदाखेरि त के भने एसिया सेन्टर छ, त्यसमा पनि नेपाल अझ सेन्टर छ। 1945 वरिपरि चाहिँ विश्वको पहिलो शक्तिशाली देश, आर्थिक रूपमा शक्तिशाली देश चाइना, दोस्रो भारत हुँदैछ। भनेपछि हाम्रो कूटनीतिक संवेदनशीलता बढ्या छ, त्यसमा उताउलो कुरो गरेर एकथरी विरोध गर्ने, एकथरी समर्थन गर्ने कुराले मात्र चल्दैन, यसमा हामीले तटस्थताकै नीति अप्नाउनुपर्छ। आर्थिक सहायता मात्रै, शुद्ध आर्थिक सहायता सबै देशको लिनुपर्छ हामी गरिब भएको कारणले, तर कुनै पनि देशको सैनिक गठबन्धनमा भाग लिनु हुँदैन। यो नलिने कुराको निर्णय चाहिँ त्यो एसपिपीमा हामी सहभागी हुन्नौँ भन्दा अहिलेको सरकारले चिठी लेखेर प्रमाणित गरेकै छ। त्यो भएको हुनाले यसलाई धेरै उछल छालल बनाएर कुनै प्रो चाइनिज, प्रो अमेरिकन, प्रो इन्डियन भन्ने छाप बनाएर हाम्रो देशको भविष्य राम्रो हुँदैन। यो अब उठाएर ठुलो क्रान्तिकारी कुरा गरेर सेलिब्रेटी हुनलाई उठाउने एउटा कुरा होला, तर हामीले रियल अन्तर्राष्ट्रिय अहिले नीति बनाउने कुरा चाहिँ के हो भन्दाखेरि प्रो, हामी प्रो चाइनिज पनि हुनुहुँदैन, प्रो इन्डियन पनि हुनुहुँदैन, प्रो अमेरिकन पनि हुनुहुँदैन, प्रो युरोपियन पनि हुनुहुँदैन। हामी हुनुपर्छ नेपाली, र नेपालको स्वार्थलाई केन्द्रबिन्दु गरेर जुनसुकै शक्ति राष्ट्रले आर्थिक सहायता गर्छ भने त्यो कुरा स्वीकारेर जानुपर्छ, त्यो पनि हाम्रो राष्ट्रिय हितलाई प्रतिकूल असर गर्दैन भने, है, नम्बर एक कुरा। नम्बर दुई कुरा के हो भन्दाखेरि चाहिँ कुनै पनि देशको गुटबन्दीमा, अन्तर्राष्ट्रिय गुटबन्दीमा नेपाल सहभागी हुनुहुँदैन, यो कुरामा हाम्रो पार्टी माओवादी केन्द्र क्लियर छ, गठबन्धन क्लियर छ। नागरिकताको सन्दर्भमा के छ? अब नागरिकताको सन्दर्भमा, नागरिकताको सन्दर्भमा नेपालमा यस्तो छ, पुगेको छ, उहाँले मेरो विचारमा अनुमोदन गर्नुपर्छ, गर्नुहुन्छ। अब हामी कहाँ कस्तो छ भन्दा दुईवटा समस्या आयो, नागरिकताको अहिले चाहिँ अहिलेसम्म जे अभ्यास हुँदै आएको हो
त्यो कुरालाई भन्दा बाहेक नयाँ कुरा यो अहिलेको अध्यादेशमा छैन. पहिलो कुरा, अब वैवाहिक अङ्गीकृतलाई 7 वर्ष पछाडि नागरिकता दिने प्रावधान राख्न पाएको भए राम्रो हुन्थ्यो. त्यो राख्ने कुरामा के छ भन्दाखेरि चाहिँ हामीसँग त्यो मेजोरिटी छैन अहिले. त्यो भएको हुनाले चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले परेको समस्या के छ भन्दाखेरि जसको बाउ पनि नेपाली नागरिकता लियो, अङ्गीकृत लिए पनि लिइसक्यो उसले, आमा पनि नेपाली नागरिक छन् तर छोराछोरीको नागरिकता नपाएका छोराछोरीहरूको सङ्ख्या 9 लाख रहेछ यो देशमा. हजुर, तिनलाई कि त देश निकाला गर्न पर्यो. पहिले यो नागरिकताको सन्दर्भमा यो 63 पछाडि जुन थुप्रैले पाइसकेको अवस्था, तिनका छोराछोरीहरूलाई के गर्ने भन्ने प्रश्न हो. अहिलेको नागरिकताले सम्बोधन गर्दा तिनका छोराछोरीलाई दिने भन्ने कुरा गरेको छ. त्यो नेचुरल कुरा हो. बाउ पनि नेपाली नागरिक छ, देश फिजिकरण नै हुने भयो भन्ने को आउँछ क्या यहाँ को आउँछ भन्नु न. नेपाल र भारतको खुल्ला सिमाना भएको कति वर्ष भयो, कति शताब्दी भयो, आछन् भारतीयहरू त्यसरी त्यो त आउने कुरै छैन. हेर्नुहोस् यो हामी कहाँ कस्तो भने एउटा गलत मिथक बनाएर चाहिँ राष्ट्रवादी हुने के यो ढोङ्गी राष्ट्रवादी भन्छु म यस्तो प्रवृत्तिलाई कि नक्कली शत्रु खर्च खडा गरेर जस्तो ट्रम्पले गर्यो नि, ए हामी चाहिँ यो के अरे उसको चाहिँ हाम्रो उसको छिमेकी देश चाहिँ यो के अरे क्यानाडा, क्यानाडाबाट आप्रवासी आएर अमेरिका सिद्धाइसके म आउने बित्तिकै पर्खाल लाउँछु र त्यसको पैसा पनि म क्यानेडियनहरूलाई तिराउँछु भनेर खोक्रो राष्ट्रवादको नारा लाएर जिते होइन. पर्खाल लायो ट्रम्पले आफ्नो कार्यकालमा, लगायो 1 मिटर लगायो पर्खाल लगाएन. अनि के त्यो ट्रम्पले भने जस्तो क्यानेडियनहरू आएर चाहिँ अमेरिका फिजी भएर अहिलेसम्म खुल्लै सिमाना छ उनीहरूको, नेपाल र भारतको पनि उहिलेदेखि खुल्ला सिमाना छ. त्यस कारणले यो चाहिँ के हो भने हामी कहाँ चाहिँ के भने आफू सेलिब्रेटी बन्नको निम्ति र आफ्नो भोट ब्याङ्क बनाउनको निम्ति कृत्रिम दुश्मन खडा गरेर जनतालाई भ्रमित गर्ने एउटा चाहिँ नक्कली राष्ट्रवादको एउटा चाहिँ चरित्र छ. यो नक्कली राष्ट्रवादीहरूले त्यो अहिलेको अध्यादेशमा अहिलेको विधेयकमा अहिलेको नागरिकता विधेयक जुन पास भयो त्यसमा हुँदै नभएको कुरामा बढी बहस गरेछन्. त्यहाँ 7 वर्ष दिनुपर्छ भन्ने कुरा पनि छैन, 1 वर्षमै दिइहाल्नुपर्छ भन्ने कुरा पनि छैन. 28 सालदेखि अङ्गीकृतहरूले नागरिकता दिन सुरु गरिहाल्छ नेपालमा. अहिलेसम्म अङ्गीकृतहरू त्यसरी आएर पाउने हो भने त 28 सालदेखि अहिले चाहिँ 80 सालसम्म आइपुग्दाखेरि चाहिँ सबै इन्डियन आएर त नेपाली नागरिकता लिइसक्नु पर्थ्यो, अथवा सबै नेपाली गएर ल तपाईँ एकछिनलाई छोडिदिनु न. नेपालमा भन्दा त इन्डियामा विकास धेरै छ नि त, छ होइन त, अर्थतन्त्र पनि ठुलो हो. त्यो सबै नेपालीलाई चाहिँ पासपोर्ट त लाग्दैन इन्डिया जानलाई, तपाईँ हामी कोही गएको छौँ र इन्डियामा नागरिकता चाहियो भन्नलाई गएको छैनौँ नि. त्यस कारण राष्ट्रियता भनेको कुरा के हो भने आजको राष्ट्रियता भनेको मान्छेको मनोभावनामा विकास भएको हामी भन्ने एउटा मनोविज्ञान हो. त्यो मनोविज्ञान विकास गर्नको निम्ति हामीले अर्थतन्त्र हाम्रो राष्ट्रलाई बलियो बनाउनुपर्छ. कुरा यतातिर हो, हामी पृथ्वीनारायण शाहकालीन राष्ट्रियताको माटोको राष्ट्रियता छैन अहिले. अहिलेको राष्ट्रियता भनेको के छ भने वित्तीय राष्ट्रियता हो. त्यो भनेको के भने व्यापारको राष्ट्रियता हो. तपाईँ माल बेच्न सक्नुहुन्छ भने तपाईँको राष्ट्रियता बलियो हुन्छ. तपाईँ चाहिँ मान्छे बेच्न थाल्नु भने राष्ट्रियता कम हुन्छ. अहिले हामी मान्छे बेचिरहेछौँ, त्यहाँ चाहिँ कसैलाई दुःख छैन, कसैलाई दुःख छैन. 60 लाखभन्दा बढी नेपालीहरू देशभित्र खान नपाएर यहाँबाट हेपिएर लखटिएर दुःख पाएर विदेशमा गएका छन्। त्यो हाम्रो राष्ट्रियता पलायन भएको होइन, हाम्रो राष्ट्रियता दुखे होइन. यसमा कसैले टाउको दुखेको छैन, कसैले टाउको दुख्दैन यसमा. हेर्नुहोस् यहाँ चिन्ता गर्नुपर्ने कुरा यहाँनिर हो, तिनले देशभित्रै रोजगारी पाउनु, देशभित्रबाट तिनलाई पठाउने होइन, तिनलाई देशभित्र ल्याएर तिनले उत्पादन गरेको सामान पठाउन, त्यतातिर बस छैन हाम्रो. हामी जहिले पनि के भने गलत मिथकहरू बनाएर गलत मिथकको वरिपरि रमाइरहेको छ. यसरी जस्तै सबै पार्टीहरूले आफ्नो डम्फू बजाउने, त्यसपछि उसले उसलाई दोष लगाउने, उसले उसलाई दोष लगाउने प्रवृत्ति, यो नेपालले कहिलेसम्म भोग्ने होला यस्तो? मैले त दोषै लगाएको छैन नि, तपाईँसँग इन्टरभ्यूमा कुनै पार्टीलाई मैले स्पेसली दोष लगाएको छु र छैन. होइन, मैले त स्पेसली आफूले हामीले गर्ने काम यो हो भनेर भनेको छु. मैले त हामीले गर्नुपर्ने काम यो हो, यी कामहरू गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले चाहिँ एकदम तपाईँको मिडिया मार्फत त्यही कुरालाई भनिराखेको छु. त्यस कारण अरूलाई दोष देखाएर उम्किनु मिल्दैन, गर्ने हामीले नै हो, गर्छु भनेर आएको हो नि त हामी त. आफूले गर्न नसकेको कुरामा जनतासँग क्षमायाचना गर्ने हो र आफूले हामी अब यसो गर्छौँ भनेर आफ्नो रोड म्याप दिने हो. त्यस कारण अब कसले कति गर्यो भन्ने कुरा त न्यायाधीश जनतै हो. जनतालाई म आग्रह के गर्न चाहन्छु भने आसन्न निर्वाचनमा कुनै लोभमा नपरिकन, प्रलोभनमा नपरिकन, कुनै पूर्वाग्रह नराखिकन इमान्दारीपूर्वक अरू राजनीतिक पार्टीहरूले ल्याएको घोषणापत्र हेरेर, राजनीतिक पार्टीले अहिलेसम्म गरेको कर्म हेरेर मतदान गर्नको निम्ति म अपिल गर्छु. एकदम नेकपा माओवादी केन्द्र कम्युनिस्ट पार्टी हो अथवा होइन नेपालमा बहसको विषय नै बनेको छ अहिले. यो बहस त किन गर्छन् मान्छेहरू मलाई थाहा छैन, मैले त्यहाँ धेरै यो बहस थाहा पाएको छैन. नेपाल भन्छन् जुन कम्युनिस्ट पार्टीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति आफ्ना 10,000 भन्दा कार्यकर्ता चाहिँ सहीद भएका छन्, त्यो पार्टी कम्युनिस्ट पार्टी हुँदैन. तुलना गरौँ न,
एमालेका कति भए माओवादीका कति भए काङ्ग्रेसका कति भए देशमा परिवर्तन ल्याउनलाई नेमकीपाका कति शहीद भए अनि सिद्धान्तमा अडिन सकेन बारम्बार चिप्लियो भन्ने त सिद्धान्तमा अडिने भने के हो ठुल्ठुला हुन नसक्ने गफर र बस्ने हो त्यो हो भनेदेखि माओवादी चिप्लेकै जाति छ ठुल्ठुला हुन नसक्ने कुरा गरेर कम्युनिस्ट होइन्छ भनेदेखि ठुल्ठुला कुरा गर्ने सिङ्गो नमाच्ने कुरा गरेर बस्ने कम्युनिस्ट हो भनेदेखि माओवादी चिप्लेकै जाति छ हेर्नुहोस् हजुर हामीले त गऱ्यौँ नि अहिले मैले भन्न तपाईँलाई यत्रो काम गऱ्यौँ भने त यो के जनताको काम होइन कम्युनिस्ट हुने भने के जनताको काम गर्ने होइन देशको भलो गर्ने होइन राष्ट्रियताको रक्षा गर्ने होइन गरिबी गरिबहरूलाई मलम लाउने होइन गरिबहरूको ऋणमुक्त मिना गर्नु कम्युनिस्ट हुनुभयो कि पुँजीवादी हुनुभयो 15 लाख मान्छेलाई निःशुल्क बिजुली दिनु भनेको पुँजीवादी हुनुभयो कि कम्युनिस्ट हुनुभयो हामी त चाहन्छौँ कि यो देशमा यति धेरै जलस्रोतको विकास गरौँ धेरैभन्दा धेरै बिजुली बनाएर चाहिँ निर्यात गर्न सकौँ र नेपालीलाई फ्रीमा विद्युत दिउँ भन्ने लाइनमा छौँ हामी त सिङ्गो नेपालीले बिजुलीवाला पैसा तिर्नुपरोस् हामी यति धेरै उत्पादन गरौँ कि गरिबहरूलाई हामीले घर बाँड्न सकियोस् हामी यो लाइनमा छौँ होइन यो कार्यक्रममा छौँ हामी अनि हामी यो भनिरहेछौँ कि सरकारी र निजी विद्यालयको जुन शिक्षाको विभेद छ यो अन्त्य होस् एउटै पाठ्यक्रम पढाउँ देशभरि एउटै माध्यमबाट पढाउँ अनि रोजगारीमूलक चाहिँ शिक्षा दिउँ अहिलेको अनुत्पादक शिक्षालाई फेरौँ हामी त्यो कुरामा काम गरिरहेछौँ अनि यो कम्युनिस्ट हुनु होइन हामी अघि मैले तपाईँलाई भनिरहेको छु कम्तीमा स्वास्थ्य राज्यले निःशुल्क दियोस् सरकारी हस्पिटलमा 1 रुपियाँ पैसा नलाग्छ गरिबहरूले त्यहाँ निःशुल्क उपचार पाउन् त्यो होइन अहिले मात्र हामीले चाहिँ करिब करिब चाहिँ 4,000-5,000 भूमिहीनहरूलाई चाहिँ लालपुर्जा बाँडिसकेका छौँ जमिनको मालिक बनाइसकेका छौँ यो कम्युनिस्ट हुनु होइन कम्युनिस्ट हुनु भनेर चाहिँ भारतलाई गाली गर्नु अमेरिकालाई गाली गर्नु आफूले सिन्को नमात्नु मात्र कम्युनिस्ट हो त्यो हो भनेदेखि त्यस्तो कम्युनिस्ट माओवादीलाई हुनु छैन जनताको सेवा गरे कम्युनिस्ट हुनु अलिक बढी आलोचना चाहिँ नेपाल मजदुर किसान पार्टीबाट हुने गरेको छ यसलाई कसरी लिनुहुन्छ उहाँहरूको पूर्वाग्रह हो पहिलो कुरा चाहिँ त्यो पूर्वाग्रहको नै कारण छ माओवादी जनयुद्ध पूर्वाग्रह नै हो पूर्वाग्रह हो त्यो पूर्वाग्रहको एउटै कारण के छ भने हिजो नेपाल मजदुर किसान पार्टीको कर्णालीमा राम्रो सङ्गठन थियो तर जनयुद्धको विकासको क्रममा कर्णालीका नेमकिपाका प्रायः सबै जिल्ला कमिटीले बैठक बसेर अब माओवादी जनयुद्धमा सहभागी हुने माइनेटसहित दैलेख जुम्ला जस्ता हुम्ला जस्ता जिल्लाहरूमा माइनेटसहित सिङ्गो जिल्ला कमिटी चाहिँ विद्रोह गरेर माओवादीमा प्रवेश गरेर उहाँहरूले त्यहाँबाट जित्न नसक्ने अवस्था बनाऊ त्योपछि साथीहरूलाई के लाग्यो भने हाम्रो पार्टी सिधाइदिने त माओवादी रहेछ भन्ने भयो अनि माओवादीका बारेमा अनर्गल हुँदै नभएका कुरा जनयुद्ध भारतले चलाइदियो भारतले चलाइदियो भए माओवादी अहिले तेस्रो पार्टी भएर यहाँ खुम्चिन्थ्यो माओवादीलाई पहिलेको पहिले बनाइदिन्थ्यो होला नि त माओवादीलाई भारतले चाहेको भएदेखि यस्ता बकुमफुसेको तर्क गर्नुहुन्छ साथीहरू खुल्लम खुल्ला सभामा फेरि त्यो पनि सामान्य कार्यकर्ताले नि ठुला नेताले होइन ठुला नेताले चाहिँ त्यो तर्क गर्नुहुन्छ मलाई हाँस उठ्छ क्या रमाइलो चाहिँ हाँस उठ्छ साथीहरूको पूर्वाग्रहको स्तर कति धेरै माथि रहेछ भन्ने जस्तो लाग्छ माओवादीलाई यदि भारतले पालेर पोसेको भइदियो भए त आफ्नो नोकरलाई कहिले तल्लो तल राख्छ यदि हामी भारतीयहरूको नोकर हुन सकेको भए भएको भए उनीहरूको खेताला भइदियो भए त माओवादीलाई त दुई तिहार दिलाइ गर्थ्यो होला नि त भारतले त गर्दैन थियो र आफूले पालेको मान्छेलाई घरमा पालेको कुकुरलाई जसले पनि भात दिँदैन माओवादीलाई के दिएछ भारतले माओवादी फुटाउन माओवादी विभाजन गर्न माओवादीको विरुद्ध अनर्गल प्रचार गर्न कटुवाल काण्डमा कसले सपोर्ट गर्यो माओवादीलाई सरकारबाट बाहिर निकाल्न भारतले होइन देखिया होइन नाङ्गै अनि माओवादीले भारतले चलायो भनेर पूर्वाग्रहको खेती गरिराख्नु भएको छ साथीहरू अनि केही मान्छेहरूले पत्याइ पनि राख्छन् म साथीहरूलाई आग्रह गर्न चाहन्छु पूर्वाग्रहको चस्मा निकालौँ पूर्वाग्रहको चस्मा निकालेर हेरौँ माओवादीभित्र एउटा देशभक्ति देखिन्छ माओवादीभित्र एउटा कम्युनिस्ट दिशा देखिन्छ माओवादीभित्र एउटा कम्युनिस्ट चरित्र देखिन्छ माओवादीभित्र यो देशमा यो देशलाई समाजवादमा लाने सङ्कल्प देखिन्छ नेपाल मजदुर किसान पार्टीले पनि समाजवादी क्रान्ति बनिरहेछ समाजवादमा जाने बनिरहेछ त्यो कुरालाई मेरो स्यालुट छ मेरो कुनै पूर्वाग्रह छैन नारायण मानजी नेपालको कम्युनिस्ट आन्दोलनको शिखर व्यक्तित्व उहाँलाई म नमन गर्छु व्यक्तिगत हिसाबले तर उहाँका दृष्टिकोणहरू पश्चगामी छन् उहाँका दृष्टिकोणहरू पूर्वाग्रही छन् उहाँका दृष्टिकोणहरू वस्तुगत छैनन् जसले गर्दाखेरि भक्तपुर चाहिँ के भने नेपालको विकासको मूल प्रवाहमा जोडिनै सकिएन उहाँहरू के भन्नुहुन्छ संसदमा जाने सरकारमा नजाने भन्नुहुन्छ सरकारमा नगई परिवर्तन गर्न सकिन्छ त्यही लाइन नै फरक देखियो त्यो त उहाँहरूको पश्चगामी सोच हो तपाईँहरू परिवर्तन खोज्ने अनि नेपाल मजदुर किसान पार्टीले चाहिँ यसरी सरकारमा गएर परिवर्तन सम्भव छैन भन्ने खालको जुन तपाईँलाई म सजिलो उदाहरण दिन्छु उहाँहरूको दृष्टिकोण गलत हो भन्ने कुरामा हजुर तपाईँ भान्सै हुनुभयो हो तपाईँ सबैलाई खुवाउँछु भनेर जानुभयो भान्सामा भान्से भएर जानुभयो भात चाहिँ म बाँड्दिनँ तिमीहरूलाई भन्नुभयो भने त्यो कसरी खान पाउँछन् मान्छेले सरकारमा जाने भने त भान्सै हुने हो नि त
भान्से हुने भनेको भने वर्ग जाति क्षेत्र लिङ्गका हिसाबले उत्पीडित जनतालाई दिने भने अब त्यही हजुर उहाँहरूको अधिकार दिने भने फेरि त्यो दया गरेर दिने भने यसको अर्थ कृपा पनि सरकारमा जाँदा बेस भन्ने हो होइन उहाँहरूले आफूलाई रिफर्म गर्दा राम्रो सरकारमा जानी नजानी उहाँहरूको कुरो हो मैले सुझाव दिने कुरो भएन उहाँहरूले आफ्नो नीति बनाउनु उहाँहरू स्वतन्त्र हुनुहुन्छ उहाँहरूले बनाएको नीति ठिक छ कि छैन भनेर कमेन्ट गर्ने मात्र मेरो हैसियत हो हजुर होइन तर म नेपाल मजदुर किसान पार्टीमा दुईवटा कुराको ठुलो ठुलो समस्या देख्छु उहाँहरू अहिले किन खुम्चिँदै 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 एउटा प्रदेश र एउटा सङ्घमा मात्र सीमित हुनुभएको छ एउटा नगरपालिकामा किन सीमित हुनुभएको छ भने उहाँहरूको दृष्टिकोण वाइडनेस छैन क्या विश्वव्यापी दृष्टिकोण छैन दृष्टिकोणमा फराकिलोपन छैन मैले उहाँहरूलाई व्यक्तिगत रूपमा त्यहाँ लाग्नुभएका नेपाल यहाँ सुन्नु एकछिन मैले यसलाई कम्प्लिट गर्न दिउँ त्यहाँ लागेका साथीहरू साँच्चै इमान्दार हुनुहुन्छ दुःख गर्नुभएको छ नेपाल मजदुर किसान पार्टी बनाउनको निम्ति जेल नेल यातना दुःख कष्ट अन्डर खानुभएको छ त्यहाँ साथीहरूले भयङ्कर ठुलो दुःख गर्नुभएको छ होइन त्यहाँ साथीहरू इमान्दार पनि हुनुहुन्छ त्यो कुरा पनि अब एउटा सानो जिल्ला हो हाम्रो सबै थाहा भइहाल्छ होइन साथीहरू इमान्दार हुनुहुन्छ दुःख गर्नुभएको छ तर के हो भन्दाखेरि चाहिँ जतिसुकै राम्रो नियतले बनाएको भए पनि नर्क जाने बाटो नर्कै जाने हो जतिसुकै हाइवे बनाएर पिच गरे पनि त्यसको डेस्टिनेसन नर्क छ गरे प्रशंसा गरेको भनेको भक्तपुर नगरमा उहाँहरूले जुन ढङ्गले अलिकति विकासका निम्ति केही पहल गर्नुभएको छ त्यो कुराको प्रचण्डले मात्र होइन माओवादीले मुक्तकण्ठले प्रशंसा गरिराखेकै छ कति गरेका कतिपय राम्रा कामहरू राम्रा कामहरूको जस्तो यहाँको कला संस्कृति आदि इत्यादिको विषयमा उहाँहरूले गरेका कुराहरूमा हामीले उहाँहरूबाट सिक्नुपर्छ होइन होइन काम गर्ने कुरा सिक्ने कुरामा त्यही भएर हामी र नेमकिपा र माओवादीमा यही फरक छ क्या माओवादी चाहिँ नेमकिपाले गरेर राम्रो कामबाट पनि सिक्नुपर्छ भन्छ नेमकिपाको पूर्वाग्रह चाहिँ के भन्छ भने माओवादी चाहिँ अर्कैले चलाएको हो भनेर भन्छ क्या हो यही हो फरक माओवादी र नेमकिपा भनेपछि अरूले चलाएको होइन अरूले चलाएको भए माओवादीको यो हालत हुन्थ्यो अहिले देशमा तपाईँ यो देशमा पाँचचोटि नेपालको राजनीतिको धार परिवर्तनमा हेर्नुहोस् है मैले तपाईँलाई अलिकति समय लिएँ यसमा यो नकाट्नु पनि होला पछि तपाईँले प्रसारण गर्दाखेरि पहिलो धार पृथ्वीनारायण शाहले परिवर्तन गरे नेपालको राजनीतिक धार हामीलाई मन परौँ नपरौँ छुट्टै कुरा हो धेरैलाई मन पर्दैन पनि कतिलाई मनपर्छ पनि उनले गोर्खा साम्राज्यलाई ठुलो बनाए ठुलो बनाउने अभियान नेपाल एकीकरण हो कि राज्य विस्तार हो भन्दा म राज्य विस्तार हो भन्छु पृथ्वीनारायण शाहको गोर्खा साम्राज्यको विस्तार एउटा धार उनले परिवर्तन गरे दोस्रो धार जङ्गबहादुरले परिवर्तन गरे हामीलाई मन परे पनि नपरे पनि 104 वर्ष दुईवटा राजा एउटै देशमा चल्ने बन्यो त्यो दोस्रो धार परिवर्तन हो तेस्रो धार कसले परिवर्तन गर्यो भने बिपी कोइरालाले नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यतिखेर कम्युनिस्ट पार्टी र प्रजा परिषद सहयोगी शक्ति हो बेलायती मोडलको संवैधानिक राजतन्त्र सहितको संसदीय प्रजातन्त्रको राजनीतिक धार नेपाली काङ्ग्रेस र बिपी कोइरालाले ल्याए 7 सालमा त्यस पछाडिको राजनीतिक धार कहिले 46 सालमा 17 सालमा महेन्द्रले अर्को राजनीतिक धार ल्याए पञ्चायती राजनीतिक धार दल खोल्न पाउँदैनौ समूहको स्वतन्त्रता छैन व्यक्तिगत रूपमा चुनाव उठ्छौ भने उठ भन्ने राजनीतिक धार हो त्यो उनको 30 वर्षभन्दा चल्न यो कति चौथो राजनीतिक धार हो पाँचौँ राजनीतिक धार 46 सालमा राजनीतिक धार परिवर्तन भएन 7 सालमा जे कुरा प्राप्त भएको थियो 17 सालमा जे कुरा गुमाएको थियो 46 सालमा पुनः प्राप्ति भएको नयाँ धारा आएको होइन त्यस पछाडिको राजनीतिक धार भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकको राजनीतिक धार माओवादीले ल्याएको र प्रचण्डले ल्याएको यो कुरा भन्न मलाई कुनै आइतबार छैन मैले कुनै प्रचण्डको दलाली गरेँ होइन उहाँका नै आफ्ना कमजोरी होला नि सीमा होला नि छुट्टै कुरा हो तर नेपालको राजनीतिको धार परिवर्तन गर्ने पाँचौँ व्यक्ति प्रचण्ड हो कमरेड प्रचण्डै हो म फेरि तपाईँलाई दोहोऱ्याएर तेह्राएर भन्छु होइन भनेपछि पाँचौँ राजनीतिक धार माओवादीले परिवर्तन गर्यो अहिले समावेशी समानुपातिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक धार माओवादीले ल्याएको छ आज 40% महिलाहरूको स्थानीय तहमा र 33% महिलाहरूको सङ्घीय संसदमा प्रतिनिधित्व हुने धार कसले ल्याएको माओवादीले ल्याएको होइन हिजो मान्छेहरू के गर्थे यो समाजमा कुकुरलाई ओछ्यानमा पुर्याउँथे मान्छेलाई घरभित्र छिराउँथे यो व्यवस्था कसले बदलाए माओवादीले बदलाए होइन हिजो आदिवासी जनजातिहरूले भाषा कला संस्कृतिको कुरा गर्दा विखण्डनकारी हो भनेर आउँलाई ठडाउँथे जनजातिहरूले चाहिँ कार्यक्रम केही गर्न पऱ्यो भने एउटा पर्व सर्वमा गर्न पर्थ्यो आज उनको भाषा पनि राष्ट्रिय भाषा हो जनजातिको भाषा पनि राष्ट्रिय भाषा हो नेवारको भाषा पनि राष्ट्रिय भाषा हो तामाङको भाषा पनि राष्ट्रिय भाषा हो यी पनि राष्ट्रिय भाषा हुन् भनेर संविधानमा कसले लेखायो माओवादीले लेखाएको होइन कसले मरेर लेखायो यो कुरो माओवादीले लेखाएको होइन त्यो भएको हुनाले यो देशको अहिले समावेशी समानुपातिकता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक धार समावेशी समानुपातिकताको राजनीतिक धार माओवादीले ल्याएको त्यस कारणले के हो भन्दाखेरि चाहिँ के हो भने नेपालको राजनीतिक धार परिवर्तन गर्ने शक्ति हुनुको नाताले पनि राजनीतिक धार परिवर्तन गर्ने शक्तिहरूलाई सिद्धाउनु हुँदैन जसले सपना देखायो उसैलाई कारण दिनु पऱ्यो नि तपाईँले इन्जिनियरिङ गर्ने तपाईँले नक्सा कोर्ने अथवा तपाईँले व्यवस्था बदल्ने अनि मैले चाहिँ त्यसको चाहिँ कार्यान्वयन गर्ने भएर भएन तपाईँले पाएको सन्तानलाई मैले पालेर तपाईँले जतिमा आय दिन सक्दिनँ
त्यसकारण संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकता माओवादीको बच्चा हो त्यसलाई सही ढङ्गले हुर्काउने हो भने माओवादीले पाँच वर्षको निम्ति बहुमतेर यो देशको नेतृत्वमा पुर्याउने गरी जनताले सोच्छ। तर अघि नै पनि जोडियो तर विडम्बनाको कुरा बिस्तारै झन्झन माओवादीप्रतिको आकर्षणमा त्यति सन्तोषप्रद अवस्था नरहेको यथार्थको बारेमा पनि होइन, माओवादीप्रतिको चाहिँ आकर्षण घटेको छैन। योभन्दा अघिल्लो अधिवेशनमा हाम्रो 3 लाख पार्टी सदस्य थियो, अहिले 8.5 लाख पुगेछ। त्योभन्दा त आकर्षण बढेकै हो नि, तथ्याङ्कमै हेर्दा नि। योभन्दा अघिल्लो 70 सालको चुनावसम्म हामी जाँदा 3.5 लाख पार्टी सदस्य थियो माओवादीको, अहिले 8.5 लाख पुगेछ। त्यो भनेको आकर्षण बढ्दैछ र निर्वाचनमा पनि। अहिले निर्वाचनको मतको कुरा गर्दा मान्छेहरूले कुरा गर्छन्, हामी गठबन्धनमा छौँ, धेरै ठाउँ हाम्रो उम्मेदवारै हुँदैन, उम्मेदवार नभएको ठाउँ भोट नआएको कुरालाई चाहिँ मत घट्यो भन्ने भएन नि त। त्यो त अर्को गठबन्धनको अर्को साथीलाई हामीले भोट दिएका छौँ। अब मङ्सिर 4 आउँदैछ, हामीले सुरु पनि त्यसबाटै उत्थान गऱ्यौँ, अन्त पनि लगभग त्यहीबाट नै अन्त गर्छौँ। भक्तपुरको अब यो मङ्सिर 4 पछिको परिदृश्यको कल्पना कस्तो गर्नुभएको छ तपाईँले? मङ्सिर 4 पछाडि भक्तपुरमा गठबन्धन पहिलो शक्तिको रूपमा स्थापित हुनेछ, गठबन्धनका उम्मेदवारहरू विजयी हुनेछन्। पहिलो शक्ति गठबन्धन हुनेछ र देशमा पनि गठबन्धनले नै निर्णायक विजय प्राप्त गर्छ। लार्जेस्ट बहुमत, सामान्य बहुमत होइन, लार्जेस्ट बहुमत लिएर आउँछ गठबन्धनले नै र गठबन्धनकै नेतृत्वमा सरकार चल्छ प्रदेश केन्द्रमा पनि। यति कुरा म कन्फिडेन्टका साथ तपाईँसँग आँखामा आँखा जुधाएर भन्न चाहन्छु। एकदम हुन्छ, यो समय अनि यो विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट। ल, तपाईँलाई पनि मेरा विचार राख्न दिनुभयो, यसका निम्ति यहाँलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक आभार। हस्, धन्यवाद दर्शकवृन्द। आज हामीले समसामयिक विषय विशेष गरी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई टार्गेट गरेर आजको यो छलफल गऱ्यौँ। हामीले आज नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य डिपी ढकालसँग कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको यो प्रस्तुतिबाट हाम्रो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार, हेर्दै गर्नुहोला भातगाउँ टेलिभिजन।
त्यो चाहिँ के हो भने तपाईहरुको क्रान्ति